बालबालिकासँग काम गर्दा गर्दै नै यो क्षेत्रमा बस्दा बस्दै नै केही जानेका कुराहरू जे जति छन् आज चाहिँ यहाँ हजुरहरूको अगाडि चाहिँ आफ्नो कुरा राख्न आइरहेको छु। अब मेरो सानो एउटा प्रेजेन्टेसन छ, स्लाइड छ, त्यो देखाउन चाहन्छु। सबैजनाले एकछिन चाहिँ आफूलाई म्युट गरिदिनु होला है, किन भन्दा अलिकति डिस्टर्ब भयो भने भनिरहेको कुरा सुन्न पनि गाह्रो हुन्छ। म्युट गर्नु होला है। क्या आ गया? होस्ट कृपया होस्टले म्युट गरिदिनुस् न सबैजनालाई। बालबालिका कोभिड-19 अब सुरु गरौँ है। बालबालिका कोभिड-19 र मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ मेरो प्रेजेन्टेसन रहेको छ। एकैछिन फेरि र आज चाहिँ हामी यो कार्यक्रममा चाहिँ के को बारेमा कुरा गर्छौँ भन्दाखेरि बालबालिकालाई चाहिँ अहिले जुन लकडाउनको अवस्था छ, जुन एकदमै भनौँ न कोभिड-19ले एकदम आक्रान्त पारिरहेको अवस्था छ। पोहोर पनि हामी झन्डै 1 वर्ष घरमा थुनिएरै बसेको अवस्था थियो। धेरैजना बुवा आमाहरू हुनुहुन्छ जसलाई चाहिँ एकैछिन म्युट गरौँ। सो बुवा आमाहरू हुनुहुन्छ धेरैजना जसले चाहिँ अब छोराछोरी घरमा हुनुहुन्छ, आफै पनि तनावमा भइरहेको अवस्था, अनि प्लस बालबालिकाहरूको जुन त्यो व्यवहारहरू हुन्छ त्यसले गर्दाखेरि पनि धेरै यस्ता कुराहरू हुन सक्छन् जसले गर्दा मानसिक स्वास्थ्यमा समस्या पर्न गइरहेको हुनसक्छ। त्यसैको बारेमा चाहिँ आज छलफल गर्न गइरहेको छु। र पहिलो कुरा चाहिँ मानसिक स्वास्थ्य भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्ने कुरा आउँछ। कोही एकजनाले मलाई भनिदिन सक्नुहुन्छ मानसिक स्वास्थ्य भनेको के होला? च्याटमा लेख्नु भयो भने हजुरले टाइप गरेर भन्न सक्नुहुन्छ मानसिक स्वास्थ्य भनेको के हो भनेर। मानसिक स्वास्थ्य भन्नाले हजुरले के बुझ्नुहुन्छ त्यो मानसिक स्वास्थ्यको बारेमा भन्न चाहन्छु हैन। मानसिक रूपमा स्वस्थ हुनु भनेको चाहिँ हामीले के बुझ्नुपर्छ सुरुमा भन्दाखेरि चाहिँ आफ्ना वरिपरिका व्यक्तिहरूसँग चाहिँ सन्तोषजनक अवस्थाहरू, यो तनावको व्यवस्थापन गर्न सक्ने अवस्था के वरिपरि हामी जो हुनुहुन्छ परिवारका सदस्य भयो, साथीभाइहरू भयो, सँगै काम गर्ने व्यक्तिहरू भयो, उहाँसँग एउटा राम्रो सम्बन्ध कायम गर्न सक्नु, आफ्नो दैनिक जीवनमा आइपर्ने तनाव, जस्तै अहिले त लकडाउनको बेला छ, कतिजनाको जागिर गइरहेको अवस्था होला, कतिजनाको स्कुल बन्द भएर स्कुलमा पनि अब केही पनि छैन गर्नलाई, पढ्नलाई पनि छैन, घरमा के गरिबस्ने भन्ने कुराहरूको पनि तनाव भइरहेको हुन्छ नि। यस्तो बेलामा पनि आफ्नो तनावलाई व्यवस्थापन गरेर चाहिँ भावनात्मक रूपमा पनि सबल बनेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भने हामी मानसिक रूपमा स्वस्थ हौँ। त्यसरी नै आफ्नो र अरूको भावना बुझ्न सक्नु, जसरी मलाई रिस उठ्छ, मैले आफूलाई रिस उठेको कुरा पनि बुझ्न सक्नु पर्यो, चित्त दुखेको कुरा पनि बुझ्न सक्नु पर्यो, अरू व्यक्तिहरूलाई पनि रिस उठेको, चित्त दुखेको कुराहरू हामीले चाहिँ बुझ्न सक्नु अवस्था पनि एउटा मानसिक रूपमा स्वस्थ भएको अवस्था भनेर हामीले बुझ्न सक्छौँ। त्यसरी नै जीवनमा आइपर्ने उतार चढावहरूको सामना गर्नु, जस्तै पहिला भूकम्प आउँदाखेरि कति धेरै तनाव भएको थियो हैन, पहिला यस्तो अवस्थामा थियौँ, त्यतिबेर पनि कसैको मृत्यु भइरहेको खबर आइरहेको हुन्थ्यो, कतिजनाको धन जनको क्षति भइरहेको अवस्था थियो हैन। यस्तो अवस्थाबाट पनि हामी पुनर्अवस्थामा फर्केर आइसकेका थियौँ नि त। केही वर्ष यता भएको समस्याहरूबाट पनि हामी चाहिँ बाहिर निस्किन सकेका थियौँ।
मानसिक रूपमा स्वस्थ हुनुको एउटा लक्षण त्यो पनि हो है। तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ भने पुनर्वस्था ग्रहण गर्न सक्नुहुन्छ। पहिला जे अवस्था थियो त्यो अवस्थामा फेरि फर्कन सक्नुहुन्छ। त्यसरी नै अर्को भनेको चाहिँ जति पनि हामी अहिले त अब दैनिक जीवनमा कतिपय क्रियाकलापहरू हुन्छ, कामहरू हुन्छ, हामी गरिरहेका हुन्छौँ नि। त्यसैलाई नै रचनात्मक ढङ्गले गर्न सक्नु, नयाँ-नयाँ समस्याको लागि नयाँ-नयाँ समाधानहरू खोज्न सक्नु, आफ्नो जीवन जुन छ त्यसको चाहिँ स्तरलाई उच्च राख्न सक्नु के। उच्च जीवन स्तर भनेको धेरै पैसा, धेरै सम्पत्ति भन्न खोजे होइन, तर आफू खुसी भएर बाँच्न सक्नु के। जति तनाव भए पनि त्यसको चाहिँ सामना गर्न सक्नु, व्यक्ति बीचको सम्बन्धहरू राम्रो पार्न सक्नु, एकअर्का जति पनि छौँ होइन, सँगै बस्ने व्यक्तिहरूसँग चाहिँ एकअर्काको भावनाहरूलाई बुझेर, अरूलाई रिस उठ्छ भने मलाई पनि रिस उठ्छ, यी सबै कुराहरू बुझेर चाहिँ आफ्नो जीवन स्तरलाई माथि उठाउन सक्नु भनेको चाहिँ हाम्रो मानसिक रूपमा स्वस्थ हुनु भनेको चाहिँ यिनै कुरा रहेछन् के। त्यही भएर मानसिक स्वास्थ्यलाई बुझ्दाखेरि चाहिँ जसरी हामी भन्छौँ नि, शारीरिक स्वास्थ्य भनेको रुगाहरू नलाग्नु, बिरामी नलाग्नु, रुगाखोकी लाग्दा जसरी हामी डाक्टर कहाँ जान्छौँ नि होइन, दबाई लिन जान्छौँ होला, ज्वरो आयो, अझ धेरै बिरामी भयो भने डाक्टरकोमा जसरी जान्छौँ, त्यसरी नै हामीले चाहिँ मानसिक रूपमा अस्वस्थ हुनु भनेको चाहिँ जसरी बिरामी हुँदा शरीरले राम्रोसँग काम गर्न सक्दैन, त्यसलाई हामीले चाहिँ अरूको सहयोग लिएर, डाक्टरहरूको सहयोग लिएर चाहिँ हामीले राम्रो बनाउन सक्छौँ अथवा आफ्नो स्याहार गरेर राम्रो बनाउन सक्छौँ। त्यसरी नै मानसिक स्वास्थ्य भनेको चाहिँ हाम्रो जुन सोच छ, विचार छ, भावनाहरू छन्, सधैँ एउटै किसिमका त हुँदैनन्। कहिलेकाहीँ समस्या आइपर्छ हाम्रो जीवनमा। त्यही समस्याहरूलाई चाहिँ अगाडिबाट हामी कसरी सुल्झाउन सक्छौँ, कसरी त्यसलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ र हामीले सकेनौँ भने चाहिँ अरू कसैको सहयोगबाट पनि मनोसामाजिक मनोविमर्शकर्ताको सहयोगबाट अथवा चाहिँ त्यस्तै किसिमका विभिन्न व्यक्तिहरूको सहयोगबाट चाहिँ हामी यसको समाधान कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो मानसिक स्वास्थ्यभित्र पर्ने गर्दछ। यो चाहिँ हाम्रो मानसिक स्वास्थ्यको परिभाषा भयो। त्यसपछि अब कोभिड-19 को महामारी जुन छ नि विश्वभरि फैलेको छ र यो अवस्थामा हामीले के बुझ्नुपर्छ भन्दाखेरि एकजना व्यक्तिले मात्र खपिरहेको छैन नि त। सबैतिर यो डर छ, सबैतिर अब के हुने हो कसैलाई पनि थाहा छैन, नयाँ रोग आएको छ। बच्चादेखि बुढो मान्छेसम्म सबैजनालाई डर लाग्ने अवस्था छ नि त। तनावमा छौँ, घरभित्र बसिरहेका छौँ, कतिजनाको जागिरमा जान नपाएको अवस्था छ, बालबालिकाहरू स्कुल जान नपाइरहेको अवस्था, साथीभाइ भेट्न पाएका छैनन्। दिनदिनै घर बस्दा पनि उनीहरूलाई दिक्क लागेको अवस्था पनि होला। हामी आफै वयस्कहरूलाई त दिक्क लागेको, वाक्क लागेको अवस्था होला भने झन् बालबालिका जसले त अवस्था बुझेका पनि छैनन् राम्रोसँग, उनीहरूलाई त हामीले बुझाउन पनि गाह्रो पर्छ नि त उनीहरूकै भाषामा होइन। त्यही भएर यो बेलामा चाहिँ सबैजना आक्रान्त भइरहेको बेला, यो समस्याको बेलामा चाहिँ कसलाई धेरै असर पर्न सक्छ भन्ने कुरा पनि आउँछ। कसलाई पर्न सक्छ भन्दाखेरि चाहिँ सुरुमा कुरा गर्न चाहे मैले कुनै समूहहरूको होइन, जसलाई चाहिँ धेरै असर पर्न सक्छ। एउटा चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा समस्या भएका व्यक्तिहरूलाई यो अवस्थाले अझै गाह्रो पार्न सक्छ। किन भन्दा उहाँहरूलाई बुझ्न गाह्रो हुन्छ क्या, के भइरहेको छ वरिपरिको अवस्था भनेर। मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिहरूलाई पनि बुझाउन गाह्रो र हामी सुनिरहेका छौँ शारीरिक स्वास्थ्य समस्या भएका दीर्घ रोगीहरूमा पनि धेरै छिटो इम्युनिटी चाहिँ कम हुन्छ अनि तपाईँहरूलाई चाहिँ झन् गाह्रो पार्न सक्छ भने कोभिडको जुन जति पनि अब हल्लाखल्लाहरू फैलिन्छन् नि त्यसले गर्दा पनि उहाँहरूलाई एकदमै तनाव हुन सक्छ क्या। अलि बढी नै तनाव महसुस गर्न सक्नुहुन्छ र उहाँहरूको प्रतिक्रिया चाहिँ हामीभन्दा अलिकति फरक हुन सक्छ। हामी जो सक्ने खालका व्यक्तिहरू छौँ जसमा चाहिँ रोगहरू कम छ, जो चाहिँ अलिकति भनौँ न अहिले त्यो रोगसँग लड्ने क्षमता बढी भएका व्यक्तिहरूलाई चाहिँ सजिलो हुन्छ भनिरहेको अवस्थामा चाहिँ हामीभन्दा धेरै उहाँहरूमा डर हुन सक्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को भनेको यदि कोही चाहिँ स्वास्थ्यको क्षेत्रमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ अथवा कोही पनि स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि एकदमै डर लागेको अवस्था छ। दैनिक कोभिडका बिरामी हेर्नु परेको अवस्था छ। हामीभन्दा उहाँहरूमा तनावको अवस्था चाहिँ धेरै हुन सक्छ है। त्यसरी नै बालबालिकाको कुरा। बालबालिकालाई हामीले जे भन्छौँ उनीहरूले त्यही कुरा मात्र सुन्ने हो क्या। बालबालिकाले बुझ्दैनन्, न्युज हेरेर त्यो समाचार हेरेर सबै कुरा त बुझ्दैनन्। उनीहरूले जति बुझ्न सक्छन् त्यसले उनीहरू कति डराएका छन् भन्ने कुरा बुझ्नुपर्छ। हामीले भन्छौँ ओहो कोभिडले गर्दा यति मान्छे मर्यो, यस्तो भयो, ऊ त हस्पिटल पुग्यो। बालबालिकाले त्यति मात्रै बुझ्छन्, उनीहरू आफै सबै कुरा त बुझ्न ओर्न त सक्दैनन्। त्यही भएर बालबालिकामा पनि एकदमै डर देख्न सक्नुहुन्छ तपाईँले र उनीहरूको व्यवहारमा परिवर्तन पनि यही डरको कारणले आएको हुन सक्छ है। त्यसरी नै वृद्धहरूमा चाहिँ कस्तो हुन्छ
भन्दा अहिले धेरै खबर पहिलाको लकडाउनमा अहिले भन्दा धेरै त झन् पहिलाको लकडाउनको बेला त यति सुन्न पाइन्थ्यो वृद्ध वृद्धलाई चाहिँ गाह्रो पार्छ भन्ने जुन हल्ला फैलेको थियो नि त्यसले गर्दा उहाँहरूमा पनि धेरै डर बढिरहेको थियो हामी जस्तो फेसबुक चलाउने धेरैजना हुनुहुन्न थियो होला जसले सबै कुराहरू बुझिराख्न सक्नुहोस् होइन यस्तो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो व्यक्तिहरूमा धेरै नै तनावको लक्षणहरू चाहिँ हामीले देख्न सक्छौँ र के हुन्छ तनावका लक्षण भन्ने विषयमा थोरै कुरा गर्छु तनावको लक्षण भनेको तनाव के हो त भन्दा कुनै पनि परिस्थितिमा बुझिरहनु भएको छ मैले भनेको भने चाहिँ त्यो हात उठाइदिनु होला है बुझिराख्नु भएको छ मैले अहिलेसम्म भनेका कुरा भने हात उठाइदिनु त ठिक छ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तनाव भएको बेला चाहिँ के हुँदो रहेछ त हामीलाई भन्दाखेरि ल धेरैजनाले बुझिराख्नु भएको रहेछ म यसलाई यसरी नै कन्टिन्यू गर्छु यसरी नै यसलाई चाहिँ अगाडि लान्छु है त अब कोभिडको बेला हुने तनाव के हामीले महसुस पनि गरेका हुँदैन थाहा पनि पाइरहेको हुँदैन तर हामी तनावमा हुन सक्छौँ क्या तनावमा कसरी हुन सक्छौँ भन्दाखेरि घरमै बसिरहेको छु आफ्नै घरभित्र दैनिक क्रियाकलापै गरिरहेको छु त्यही पनि मलाई खुसी लागिरहेको छैन मलाई मुड जुन चाहिँ एकदमै दिक्क लागे जस्तो हुन्छ केही काम गर्न भित्रदेखि मनै जाग्दैन अथवा घरि झनक्क रिस उठ्ने घरि एकदम चित्त दुख्ने पनि हुन सक्छ ससानो कुरामा घरभित्रै पनि वाद विवाद भइरहेको हुन सक्छ होइन छोराछोरी देख्यो रिस उठ्न सक्छ दाजुभाइ दिदीबहिनी देख्यो रिस उठ्न सक्छ ससानो कुरामा झर्किने बानी भएको हुन सक्छ यो चाहिँ के हो त भन्दा यस्तो जुन समय आएको छ अहिले त्यो समयमा चाहिँ तनावको लक्षण हुन सक्छ है तपाईहरुले तनाव महसुस गर्नुभएको छ भने अरु बेला भन्दा धेरै रिसाउने झट्ट हाँस उठ्ने फेरि एकदमै चित्त दुखे जस्तो हुने यस्तो खालको चाहिँ तपाईले यदि आफूमा परिवर्तन देख्नु भएको छ भने त्यो चाहिँ तनावको लक्षण हुन सक्छ यो चाहिँ बालबालिकामा पनि देखिन सकिन्छ र हामी जस्ता वयस्कहरुमा पनि देख्न सकिन्छ र वृद्ध अवस्थामा पनि देख्न सकिन्छ त्यसरी नै सँगै बस्ने व्यक्तिहरुसँग झगडा पर्ने भर्खर भने थिए नि तालमेल नमिल्ने क्या झगडा भनेको ठुलठुलो झगडै भन्न खोजे हैन तर तालमेल नमिल्न सक्छ सानो कुरामा रिस उठ्ने हुन सक्छ त्यसरी नै अर्को भनेको चाहिँ चिन्ता बढेर जाने ला म बिरामी भइहाल्छु कि मेरो वरिपरिका व्यक्तिहरु बिरामी भइहाल्छन् कि ला घर बाहिर निस्क्यो भने त मलाई कोभिड पो भइहाल्छ कि कोभिड भयो भने के गर्ने होला यस्ता कुराले धेरै तनाव दिने र दिक्क लागे जस्तो हुने एकदम निराश भइने अवस्था आफ्नो छेउको व्यक्ति कोही मर्यो भनेर समाचार पाइराख्दाखेरि अथवा कोही हस्पिटलमा छ भन्ने समाचार पाइराख्दाखेरि आफूलाई चाहिँ एकदमै गाह्रो पर्न सक्छ यो चाहिँ तनावको लक्षणहरु हो है त्यसरी नै यदि कसैमा चाहिँ मानसिक स्वास्थ्य समस्या छ उहाँहरु चाहिँ कुनै किसिमको अब दबाईहरु लिइराख्नु भएको छ कुनै किसिमको उपचारमा हुनुहुन्छ भने उहाँहरुलाई यसले थप असर गर्न सक्छ त्यसरी नै पोहोरको लकडाउन अहिले त लकडाउन भर्खरै सुरु भयो पोहोरकै लकडाउनको कुरा गर्दा पनि आत्महत्याको संख्या चाहिँ बढेको थियो के यस्तो बेलामा धेरै तनाव भइराख्दा नैराश्यता बढिराख्दाखेरि मान्छेमा डिप्रेसन भनेका सुन्छौं नि हामी त्यसको कारणले गर्दा आत्महत्याको संख्यामा पनि वृद्धि भइरहेको थियो के अनि विभिन्न मानसिक स्वास्थ्य समस्याहरू पनि जुन त्यो महामारी लागिरहेको छैन व्यक्तिले एकदमै कति व्यक्तिहरुलाई त डर चिन्ता नै दिएर गएको छ नि त त्यो कारणले गर्दाखेरि चाहिँ तनाव अनि मानसिक स्वास्थ्यमा समस्या यस्ता कुराहरू देखिन सकिन्छ अर्को भनेको दिनदिनै घरमा बसिराख्दा हिंसाको घटनाहरुमा पनि वृद्धि देखिएको छ र नकारात्मक सोचहरु चाहिँ धेरै व्यक्तिमा आउन गएको छ यो चाहिँ तनावको लक्षणहरु यो कोभिडको बेलामा हुने तनावको लक्षणहरु अब हामीले यसपछि प्रश्नोत्तर भनेर राखेका थियौं हैन को हुनुहुन्छ होस्ट एकचोटी मलाई बालबालिकासँग हाम्रो प्रश्नोत्तर भनेर राखेका छौं म अर्को सेसनमा जानुभन्दा अगाडि चाहिँ त्यो प्रश्नहरु लिन चाहन्छु नाहिताजी हजुर हुनुहुन्छ त्यहाँ भन्नुस् न के गर्नुस् म्यामले भन्नुभएको थियो हाम्रो ठ्याक्क प्रश्नोत्तर राख्ने बालबालिकासँग अब यो सेसनपछि भन्नुभएको थियो के प्रश्नहरु छन् तनाव सम्बन्धमा बालबालिका भने बालबालिकाका भने चाहिँ हजुर नाइदा म्यामले भन्नुभएको थियो छन् भने त्यो प्रश्नहरु लिएर अनि अगाडि जान चाहन्छु म चाहिँ म्याम हुनुहुन्न कि क्या ठिकै छ म्याम हुनुहुन्न भने एकछिनमा प्रश्नहरु लिउँ ल म कन्टिन्यू गर्छु है त यहाँबाट अगाडि चाहिँ अब चाहिँ बालबालिकामै फोकस भएर कसरी अगाडि जान सकिन्छ भन्ने विषयमा कुरा गर्न चाहन्छु धेरैजनाले च्याटमा विभिन्न कुराहरु लेख्नु भएको छ कसैको केही प्रश्नहरु छ भने चाहिँ च्याटमा लेख्नु है हजुरले केही पनि यस विषयमा नबुझेका कुराहरु छन् र सोध्न मन लागेको
हजुर, हामीले हाम्रो भाइ बहिनी यो सेसनमा चाहिँ भाइ बहिनीहरूको प्रश्न मात्र लिने कि एलिसाजी, जो भाइ बहिनीहरूको प्रश्नलाई चाहिँ हजुरले उत्तर दिन सक्नुहुन्छ भन्ने? हुन्छ, भाइ बहिनीहरूको प्रश्न केही छ भने सोध्नु होला हैन, अनि त्यसपछि बल्ल हामी अर्को उसमा जान्छौँ। नत्र च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ भाइ बहिनीहरूले आफूले मनमा लागेका जिज्ञासाहरू, आफूले भोगिरहेको होइन अन्य बेला भन्दा आफ्नो व्यवहारहरू केही फरक छ भनेर तपाईँहरूले महसुस गर्नुभएको छ, अथवा अघि भन्नुभएको जस्तै तपाईँलाई अलिक तनाव छ भने, अथवा केही फरक व्यवहारहरू अनुभव गर्नुभएको छ भने, यस्तो समस्याहरू वा केही जान्न मन लाग्छ भने च्याट बक्समा लेख्नुहोस्, नत्र भए रेज योर ह्यान्ड गरेर सोध्न सक्नुहुन्छ है। यो भाइ बहिनीहरूकै समय हो। हस्, कसैलाई केही सोध्न छ भने हजुरले सोध्न सक्नुहुन्छ है। 17 जनाले हात उठाउनु भएको रहेछ। एक एक गर्दै प्रश्न लिनु पर्ला पहिला चाहिँ। यो मानसिक तनाव कसरी दूर गर्नु हो हराउने? तनाव दूर गर्नलाई त्यो चाहिँ म अहिले एकछिनमा मेरो स्लाइडमै छ हैन, म स्लाइडबाटै हजुरलाई बुझाउँछु। त्यो बाहेक अरू केही स्पेसिफिक प्रब्लमहरू छ भने एङ्जाइटी डिप्रेसनका कुराहरू भनेको म बिस्तारै भन्दै जान्छु। अरू कुनै पनि किसिमको स्पेसिफिक समस्याहरू छन् भने चाहिँ स्लाइडमै भएका कुराहरू चाहिँ फेरि दोहोऱ्याउँदैन अहिले चाहिँ। हजुर हजुर, मानसिक तनावले कोरोनालाई असर पार्छ? मानसिक तनावले कोरोनालाई भन्दा पनि यदि तपाईलाई मानसिक तनाव भइरहेको छ, तपाईलाई चिन्ता भइरहेको छ भने चाहिँ सास बढ्ने जस्तो समस्या, छाती दुखे जस्तो समस्या एकदमै धेरै आउँछ है। अनि आत्तिने धेरै हुन्छ क्या। कोभिड नभए पनि आत्तिएर ला मलाई कोभिड लाग्यो कि भने जस्तो सिम्टम, भने जस्तो लक्षणहरू पनि देखिन सक्छ। त्यो सास बढेको बढे, त्यो छाती दुखे जस्तो भएर होइन, त्यो एउटा हुन सक्छ। अर्को भनेको चाहिँ तनाव लिएन भने चाहिँ जुनै पनि रोग, कोभिड होस् चाहे जुनै पनि रोग होस्, त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउन, त्यसलाई चाहिँ निको पार्नलाई सजिलो हुन्छ क्या। जति तपाईँले कम तनाव लिनुहुन्छ, तपाईँले स्वस्थसँग खान सक्नुहुन्छ, निदाउन सक्नुहुन्छ, तपाईँको जिउलाई हेरचाह पुग्छ होइन। तर यदि तनाव धेरै भइरहेको छ भने मजाले जिउलाई हेरचाह स्याहार सुसार पुग्दैन, किन भन्दा हामी आत्तिरहेका हुन्छौँ, हामी कम खाइरहेका हुन्छौँ, अथवा चाहिने भन्दा धेरै त्यो अनहेल्दी कुराहरू, अस्वस्थ कुराहरू खाइरहेका हुन्छौँ, राम्रोसँग निदाउन सक्दैनौँ। त्यसले थप हामीलाई चाहिँ रोग निम्त्याउन सक्छ। त्यही भएर मानसिक तनाव कम गर्नुभयो भने पक्कै पनि रोगसँग लड्न चाहिँ अलिकति शक्ति चाहिँ मिल्छ है। अर्को प्रश्न के छ? ओके, कोरोना निषेधाज्ञाको समयमा बालबालिकाले मनोरञ्जन लिन के गर्न सकिन्छ? इन्टरनेटको पहुँच पुग्दैन भन्नुभएको छ। यो पनि म हजुरलाई एकछिनमा मेरो स्लाइडबाटै भन्नेछु। कोरोनाबाट कसरी बच्ने भन्नुभएको छ सिद्धान्तले। कोरोनाबाट कसरी बच्ने भन्दा अब हामीलाई त यो विभिन्न स्वास्थ्य संस्थाहरूले, WHO ले पनि दिइरहेको छ नि होइन, कुन तरिकाले बच्न सकिन्छ भन्दा हातलाई चाहिँ इन्फेक्ट नगराउने, जहाँ पाए ती नछुने, बाहिर जाँदा मास्क लगाएर जाने, भौतिक दूरीहरू कायम गर्ने, यिनै कुरा सबैतिर तपाईँले जुन सुनिराख्नु भएको छ त्यही कुरा चाहिँ मजाले पालना गर्नु। त्यसलाई अटेर गर्यो भने गाह्रो हुन सक्छ है, कोरोना लाग्ने सम्भावना हुन सक्छ। धेरै रिस उठ्यो भने के गर्ने भन्नुभएको रहेछ। धेरै रिस उठ्यो भने पहिलो कुरा त के कारणले रिस उठिरहेछ त्यो कुरा पत्ता लगाउन खोज्नु है। झनक्क रिस उठिरहेछ भने मलाई तनाव भएर पो हो कि, अथवा के कारणले रिस उठा हो त्यो पहिला थाहा पाउने। अनि त्यसपछि तनाव व्यवस्थापनतिर लाग्ने। र रिस धेरै हुने बित्तिकै झनक्क रिस उठ्छ भने 10 गर्नु, उल्टोबाट 10, 9, 8 गर्दै गन्दै जाने। पानी छ भने पानी छेउमा राखेको खाने। जोसँग रिस उठा छ त्यो व्यक्तिभन्दा अलिकति टाढा गएर बस्ने, ढोका खोलेर बाहिर जानु, एकछिन हावा खाएर आउनु, अनि फिर्ता आउँदा पनि अझै त्यति नै रिस उठा छ भने फेरि तपाईँ यो दोहोऱ्याउनु। यदि रिस कम भएको छ भने चाहिँ जोसँग रिस उठा छ त्यो व्यक्तिसँग खुलेर कुरा गर्ने। कुरै गर्दैनौँ झन् रिस बढ्दै जान्छ होइन। रिस कम गर्नु, पहिला आफूलाई अलिक हल्का पार्नु, अनि आएर शान्तसँग कुरा गर्न चाहिँ कोसिस गर्नु। रिस उठ्यो भने हामी ठुस्केर बस्छौँ दिनभरि, खाना पनि नखाने भन्छौँ, के पनि भन्छौँ, अनि झन् आफूमा पनि तनाव बढ्छ, अरूसँग पनि हाम्रो सम्बन्ध नराम्रो हुन सक्छ। त्यही भएर आफूलाई पहिला शान्त पारेर अनि अरूसँग कुरा गर्ने। ओके, यो स्वास्थ्य सम्बन्धी प्रश्न भन्दा पनि मानसिक स्वास्थ्य सम्बन्धी प्रश्न चाहिँ सोध्नु होला होइन। लो फिलिङ भयो, तनाव भयो भने के गर्ने भन्नुभएको छ। निन्द्रा कसरी लगाउने भन्नुभएको छ। निन्द्राको लागि शारीरिक व्यायाम एकदमै आवश्यक हुन्छ। यदि तपाईँ घर बसी मात्र राख्नु भएको छ र शारीरिक व्यायाम पुगेको छैन तपाईँलाई भने चाहिँ निदाउन गाह्रो हुन सक्छ है। अनि धेरै सोच्नु भयो, धेरै तनाव लिनुभयो भने पनि
तपाईको लागि अहिले म केही कुराहरू भन्छु, त्यो कुराहरू ध्यान दिएर सुन्नु होला। अनि आफूलाई पनि चाहिँ यो बेलामा कसरी शारीरिक रूपमा पनि व्यस्त तनाव राख्नु भन्ने बढेको बेला बिपी कम हुन्छ कि बढी हुन्छ? है। तनाव भएको बेला बिपी हाई लो तपाईको अब उमेर अनुसार पनि हुन्छ बिपी का कुराहरू चाहिँ हैन। सानै उमेरमा ब्लड प्रेसर समस्या पर्ने हो, अलि ठुलो उमेर हुँदै गएपछि हुन्छ। तर तनाव हुँदा तपाईलाई शारीरिक गाह्रो छ है। एकैछिन विश्वको उत्तर चाहिँ म एकैछिनमा दिन्छु। अहिले हामी फेरि त्यो क्वेसनलाई थाती राखौँ। एकछिनमा हामी यसको बारेमा अझै छलफल गर्छौँ। आफूलाई कोभिड भएमा या आफ्नो छेउछाउका व्यक्तिलाई कोभिड भएमा के गर्ने भन्ने विषयमा पनि कुरा गर्छु म। अहिलेलाई चाहिँ प्रश्न यति नै राखौँ। यो पछि अहिले आएको प्रश्नहरूलाई म अन्तिममा फेरि उत्तर दिन्छु हैन। अब चाहिँ हामी अलिकति अगाडि जाऊँ ल। कतिपय प्रश्नको उत्तरहरू चाहिँ मेरो स्लाइडहरुमै छ। त्यही भएर त्यसमै हामीले कुरा गरिराख्नु कतिपय व्यक्तिले तनाव महसुस गरिराख्नु भएको छ, तर तनावको ठ्याक्कै लक्षणहरू के हो भन्ने कुरा बालबालिकामा चाहिँ के हुन्छ भन्ने कुराको थाहा नहुन सक्छ। त्यही भएर हेर्नु है त, अब बुवा आमा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, अथवा यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ भने चाहिँ एकचोटि हेर्नु होला। तनावका चाहिँ लक्षणहरू यिनीहरू हुन्। एउटा भनेको चाहिँ निन्द्रा र खानपानमा समस्या। यो चाहिँ कस्तो हुन्छ भन्दा कि त धेरै नै सुत्ने, एकदमै ढिलोसम्म निदाउने हुन सक्छ, कि त कम सुत्ने के। निन्द्रामा एकदम तपाईले गडबडी देख्न सक्नुहुन्छ। 10 बजे बिहानसम्म पनि निदाउने चाहिँ तनावको कारणले पनि हुन सक्छ है। अब तनाव भएको छ भने त्यसलाई व्यवस्थापन गर्नु पर्यो। फेरि म त तनाव भएको छ म त सुत्दिन्छु भनेर फेरि भाइ बहिनीहरूले यहाँ 12-1 बजेसम्म सुत्नु होला हैन। त्यो होइन, तनावको व्यवस्थापन गर्नुपर्छ। निन्द्रामा गडबडी देखिन सक्छ तनावको कारणले। अर्को खानपिनमा समस्या, कि त खानै नमान्ने, वाक्क लाग्ने, केही पनि नरुचे जस्तो हुने, कि त अरू कुराहरू धेरै खाने, चकलेटहरू, चाउचाउहरू धेरै खान खोज्ने हैन। अत्याधिक रूपमा खाने क्या, सामान्य भन्दा अत्याधिक पनि खाइरहेको छ भने बालबालिकामा चाहिँ यो तनावको लक्षण हुन सक्छ। अर्को भनेको चाहिँ नराम्रो सपनाहरू देख्ने, राति झस्केर उठ्ने, नराम्रो सपना देख्ने, सपनामै रुने, बोल्ने, यी विभिन्न कुराहरू चाहिँ सपनामा के अरे हाम्रो तनावको लक्षणहरू हुन सक्छन् बालबालिकामा। अर्को भनेको कि त धेरै चुप लागेर बस्ने, पहिला बोल्ने बच्चा पनि धेरै चुप लागेर बसिरहेछ, एकान्तमा टोलाएर बसिरहेछ, कुनामा बसिरहेछ भने, अथवा धेरै नै रिसाइरहेछ, पहिला भन्दा धेरै तपाईसँग झर्किरहेको छ, धेरै कुराहरूमा चाहिँ तपाईसँग न्यु खोज्छ, आक्रामक हुन्छ, ससानो कुरामा झगडा गर्छ, भाइ बहिनीलाई पिट्छ, अथवा दाइ दिदीसँग झगडा गरिरहेको छ भने त्यो पनि तनावको लक्षण हुन सक्छ है। भनेको चाहिँ बिना कारण जिउ दुखे जस्तो हुने। यो चाहिँ ठुलो मान्छेमा पनि हुन्छ, बच्चाहरूमा पनि हुन्छ। बिना कारण टाउको दुखे जस्तो, दिक्क लागे जस्तो, खाना नरुचे जस्तो, पेट दुखे जस्तो, जिउको विभिन्न अङ्गहरू दुख्ने क्या, बिना कारणै दुखिरहेछ। डाक्टरलाई देखाउँदा पनि केही छैन भनिरहेको छ, के भइरहेको छ पनि ठ्याक्कै थाहा पाइएको छैन, तर टाउको दुख्छ, जिउ दुख्छ, थकान महसुस हुन्छ भने यो पनि तनावको लक्षण हुन सक्छ, बालबालिकामा पनि वयस्कमा पनि। अर्को भनेको धेरै डर लाग्ने हैन। पहिला त्यति डराउँदैन थियो होला, तर अब झन् डर लाग्न थाल्ने, मुटु ढुकढुक भए जस्तो हुने, सास फेर्न गाह्रो भए जस्तो हुने, एक्लै बस्न डराउने, यस्तो लक्षणहरू पनि हामीले चाहिँ बालबालिकामा देख्न सक्छौँ। यो चाहिँ तनावको लक्षण हुन सक्छ है। त्यसपछि अरू भनेको अरूमा धेरै निर्भर गर्ने। अहिले बालबालिकामा तपाईले यदि अलिकति देख्नु भएको छ भने पहिलाको लकडाउन अहिलेको लकडाउनमा हेर्नु, धेरै नै टाँसिएर बस्ने, बाबुआमाले छोड्दै नछोड्ने, अरूसँग नमान्ने अवस्था पनि होला धेरै साना बालबालिकामा त। ठुलैमा पनि धेरै गनगन गरिराख्ने बाबुआमालाई, त्यस्तो खालको समस्या पनि देख्न सक्नुहुन्छ होला। त्यो धेरै अरूमा निर्भर हुने व्यवहार पनि तनावको कारणले आएको हुन सक्छ है। अर्को भनेको नयाँ डरहरू उत्पन्न हुने, जस्तै पहिला डराउँदैन थियो, लकडाउन भन्दा अगाडि यो कोरोनाको महामारी भन्दा अगाडि उसलाई त्यति धेरै डर नलाग्थ्यो होला सायद, अँध्यारोमा बस्न, एक्लै बस्न। तर अब नयाँ कुरासँग इभन बाहिर जाँदा पनि, घर बाहिर जाँदा पनि धेरै तर्सिने हैन, डराउने मान्छे धेरै आइरहेको छ भने ससाना बालबालिकामा मैले देखिरहेको त झन् बाहिर गयो कि कोरोना लाग्छ भन्ने जस्तो डर हुन्छ नि। त्यसले गर्दा बुवा आमा म पसल पुगेर आउँछु है नानी अथवा बाबु भन्दा पनि रोइदिने, उनीहरू बुवा आमा
आमालाई छोड्नै नमान्ने यस्ता समस्याहरू पनि देखिरहेका छन् हैन। यो भनेको चाहिँ कोभिडको डरको कारणले गर्दाखेरि चाहिँ आएको तनाव हुन सक्छ। अर्को भनेको खेलकुद गर्ने मन नलाग्ने, बाहिर खेल्न जान पाउँदैन, घरभित्र पनि पढ्नै मन लाग्दैन, केही काममा उसको रुचि नै जाँदैन, बरु मोबाइल पायो भने एकछिन चलाउँछ तर त्यो बाहेक केही गर्न पनि कोसिसै गरिरहेको छैन, उसलाई बाहिर आएर बोल्न पनि दिक्क लागिरहेको छ भने यो पनि तनावको लक्षण हुन सक्छ है। अर्को भनेको अरू समयभन्दा धेरै रुने, धेरै कचकच गर्ने, खानेकुरामा पनि कचकच, सुत्दा पनि कचकच गर्छ, धेरै दुखी नै रहन्छ, धेरै नै आवश्यकता भन्दा धेरै दुखी रहन्छ भने यो पनि तनावको लक्षण हुन सक्छ है भनेर हामीले बुझ्नु पर्यो बालबालिकामा। बालबालिका भन्नाले धेरै साना बालबालिकादेखि किशोर किशोर अवस्थाका भाइ बहिनीहरूको कुरा गरिरहेको छु है म। अब चाहिँ हामीले यसलाई कसरी चाहिँ बालबालिकाका भावनाहरूलाई बुझ्ने त, बालबालिकाका समस्याहरूलाई कसरी बुझ्ने भन्ने कुराबाट चाहिँ मैले अगाडि लान्छु है यसलाई। बालबालिकाको भावना बुझ्न एकदमै आवश्यक छ। हामी अब अभिभावक भइसकेपछि, हामी उनीहरूका घरका अब भनौँ न उनीहरूका स्याहारकर्ता भइसकेपछि हामीले यो कुरा बुझ्नुपर्छ कि बालबालिकाका भावनालाई बुझ्नको लागि उनीहरूले आफै भन्न नसक्लान् कतिपय कुराहरू, हामी आफै चाहिँ अघि बढेर उनीहरूका कुराहरू सोध्ने गर्नुपर्छ है। हामी चुप लागेर बस्यौँ अनि त्यसपछि हामीले उनीहरूका कुराहरू राम्रोसँग सुनेनौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बालबालिकाले कसलाई भन्ने त आफ्नो कुरा, उनीहरू त राम्रोसँग हामी ठुला मान्छे जस्तो सबै कुरा भन्न सक्दैनन्, सबै कुरा गर्न सक्दैनन् हैन। त्यही भएर हाम्रो वयस्कको जिम्मेवारी भनेको, हामी स्याहारकर्ताको जिम्मेवारी भनेको चाहिँ बालबालिकालाई चाहिँ उनीहरूको कुराहरूमा चाहिँ कसरी बुझ्ने, उनीहरूको भावना भन्ने कुरा रहन्छ क्या। पहिलो कुरा भनेको चाहिँ सबै बालबालिका फरक छन् है। एकजना रोएर आफ्नो तनाव व्यक्त गर्छ भने अर्को मान्छे चाहिँ धेरै हाँसेर अथवा धेरै सुतेर अथवा खानेकुरा नखाएर आफ्नो तनाव व्यक्त गर्न सक्छ। हरेक बालबालिका फरक हुन्छन् भन्ने कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। ए तिम्रो दाइ दिदी त यस्तो गर्दैन त, तिमी चाहिँ कति गनगन गरिरहेको, दाइ दिदीले त खाइरहेको छ त मजाले, तिमी चाहिँ किन नखाइरहेको, अथवा चुप्प लागेर सबैजना सुतिसके, यो खालको चाहिँ भन्न मिलेन। बालबालिका फरक छन्, फरक तरिकाले उनीहरूलाई चाहिँ हामीले व्यवहार गर्नुपर्छ। अनि धैर्य धारण है, हामी भन्छौँ नि मुखमुखे लाग्ने भएछ नानीहरू, भाइ बहिनीहरूलाई, छोराछोरीहरू धेरै मुखमुखे लाग्ने भए, धेरै रिसाउँछन् भन्छौँ नि। कहिलेकाहीँ हामीले आफ्नो व्यवहारहरूलाई पनि ध्यान दिएर हेर्नुपर्छ है। हामी रिसायौँ भने के बुझ्नु भन्दा बालबालिका भनेको हाम्रो ऐना नै हुन् क्या। हामी उनीहरूसँग जस्तो व्यवहार गरिरहेका छौँ नि, जसरी उनीहरूलाई बच्चादेखि व्यवहार गरिरहेका छौँ, त्यो व्यवहारले पनि उनीहरूको व्यवहारमा असर पार्छ क्या। मैले उसँग झर्केर बोलेँ भने बालबालिका पनि अझ दोहोरो झर्केर बोल्न सक्छन्। जे फाल्नुहुन्छ त्यसको दोहोरो आउँछ क्या। तपाईँ रिस्ताएर बोल्नु, ऊ पनि रिस्ताएर झन् झर्केर बोल्छ। तपाईँ माया गरेर उसँग बोल्नु, ऊ बिस्तारै कमलो हुँदै जान्छ। सुरुमा झर्के पनि बिस्तारै कमलो हुँदै जान्छ। हामी धैर्य धारणका साथ एकदमै शान्त भएर चाहिँ उनीहरूलाई उनीहरूको भावनाहरू बुझ्नुपर्छ क्या। उनीहरूका कुराहरू सुन्नुपर्छ। उनीहरूलाई चाहिँ सकेसम्म हामीलाई तनाव छ, यो बेलामा सबैजना तनावमा छन्, सबैजनालाई गाह्रो भइरहेको छ, हामीले यो कुरा बुझिरहेका छौँ, तर हामीले के कुरा पनि अर्को बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी जतिको बुझ्ने हुँदैनन् है बालबालिकाहरू भनेर बुझ्नुपर्छ। हामी जतिको सबै कुरा बुझ्ने भएको भए त बालबालिका किन हुन्थ्यो होइन, ठुलो मान्छे भइहाल्थ्यो। त्यही भएर हामी धैर्य धारण गर्नुपर्छ, उनीहरूसँग अलिकति शान्त भएर कुरा गर्नुपर्छ र उनीहरूको सबै भावनाहरूलाई चाहिँ मान्यता दिनुपर्छ। बच्चाले भनिरहेको छ मलाई डर लाग्छ, मलाई चाहिँ मन लाग्दैन यो गर्न भनिरहेको छ भने के कारणले हो त होइन, अथवा उसलाई चाहिँ घरभित्रै पनि अथवा घरको वरिपरि छिमेकमै पनि कसैले दुर्व्यवहार गरिरहेको छ र उसले तपाईँसँग आएर के कुरा भन्न खोजिरहेको छ तर सिधै मलाई यो भयो भन्न सक्दैन, रोएर भन्छ अथवा अलिकति रिसाएर भन्छ अथवा उसको व्यवहार अलिकति फरक देख्नुहुन्छ भने चाहिँ हामी आफैले चाहिँ उसलाई अगाडि बढेर चाहिँ अलिकति सोध्नुपर्छ है, के भइरहेको छ भनेर उसँग हामीले कुरा गर्नुपर्छ। हामी के गर्छौँ त भन्दा बच्चा धेरै रोयो भने किन रोयो भन्दा पनि कति रोइरहेको, ह्या उता जा, चुप लाग, कति हल्ला गरेको भन्ने कुरामा धेरै नै अगाडि जान्छौँ होइन। तर किन भइरहेको छ यो व्यवहार यस्तो भन्ने कुरा बुझ्नुपर्छ है। अर्को भनेको चाहिँ के गर्न सकिन्छ त भन्दा एकैछिन है ल, बालबालिकाहरूसँग चाहिँ के हुन्छ त भन्दा हामी खेलिँदैन, धेरै ठुलो मान्छेहरू खेलकुदहरू गरिँदैन होला बालबालिकासँग होइन, आफ्नै उमेरकासँग खेल भन्ने हुन्छ होला। एकजना बच्चा भएको बुवा आमाले त बरु खेल्नु पनि हुन्छ होला, तर धेरैजना छोराछोरी भएको बुवा आमालाई त हे दाइ दिदीसँग खेल, साथीहरूसँग खेल, टिभी हेर, फोन हेर भनेर दिनुहुन्छ होला सायदै। र आफू चाहिँ कहिले पनि सृजनात्मक गतिविधिमा चाहिँ कमै सहभागी हुन्छ होला बालबालिकासँग। तर सक्नुहुन्छ भने चाहिँ होइन, हजुरहरूको ठाउँबाट सक्नुहुन्छ
भने धेरै समय पनि लाग्दैन, दिनको 20 मिनेट 15 मिनेट बरु उनीहरूलाई छुट्टाइदिनु होइन, एउटा बच्चालाई दिनको 15 मिनेट छुट्टाउनु तपाईँको दिनबाट। र त्यति समयमा चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ सृजनात्मक क्रियाकलापमा भाग लिनु क्या। जस्तै गीत गाउने पनि हुनसक्छ, साँझमा सबैजना एक ठाउँ बसेर गीतै गाए पनि भयो, सबैजना बसेर चित्र कोरे पनि भयो, सँगै बसेर गफ गर्दै गर्दै पुराना कुरा गरे पनि भयो बरु होइन। नझर्किकन उनीहरूलाई समय दिनु क्या, आफ्ना बालबालिकाहरूलाई, घरमा बकालाई सकेसम्म एउटा नियमित दिनचर्या पनि बनाइदिनु उनीहरूको लागि। यो चाहिँ तपाईँहरूकै हातमा छ है, यसले यो गरेन त्यो गरेन भन्दा पनि एउटा दिनचर्या बनाउने। र भाइ बहिनीहरूले पनि सुन्नु होला, एउटा दिनचर्या चाहिँ तपाईँहरूले आफ्नो लागि पनि बनाउनुपर्छ है। त्यो कस्तो हुन्छ त भन्दा त्यसमा तपाईँहरूले गाली खाने काम, फेरि दिनचर्या भनेको मोबाइल चलाएर बस्ने, के चलाएर बस्ने होइन है। सृजनात्मक काममा तपाईँहरू पनि लाग्नु पर्यो, भाइ बहिनीहरू पनि। सकेसम्म फोनलाई कम प्रयोग गर्ने, धेरै अहिले फेसबुक भन्यो, टिकटक भन्यो, त्यसमा भन्दा बरु रचनात्मक कार्यमा लाग्नु। हुनसक्छ घरमा केही काम सानो सघाएर पनि नयाँ गर्न सक्नुहुन्छ। आज केही नौलो पकाएर खाउँ भन्न पनि सकियो, चित्र कोर्छु भन्न पनि सकियो, नयाँ किताब पढ्छु भन्न पनि सकियो। बुवा आमाले पनि एउटा कार्यतालिका र छोराछोरीले पनि एउटा कार्यतालिकामा चाहिँ काम गर्नु होला, जसले गर्दाखेरि चाहिँ दैनिक क्रियाकलाप क्या, आफ्नो सरसफाइदेखि घरका ससाना कामहरू, आफ्नो खाट पट्याउनदेखि लिएर आफ्नो लुगा पट्याउन गर्न त सकिन्छ नि त होइन। यस्तो कार्यतालिका बनाउनु भयो भने चाहिँ केही हदसम्म तनाव व्यवस्थापनलाई पनि यसले सहयोग गर्छ र बुवा आमालाई पनि आफ्नो काममा चाहिँ सहयोग हुन्छ है। यो कुरा चाहिँ बुझ्न पर्यो। अर्को भनेको बालबालिकाले आफूलाई चाहिँ मलाई हिंसा भइरहेको छ, मलाई गाह्रो भइरहेको छ, मलाई यो व्यक्तिले यस्तो गरिरहेको छ भनेर भनिरहेको अवस्था छ भने चाहिँ अभिभावकले यो कुराहरू चाहिँ अलिकति सिरियस भएर अलिकति उसको कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है। बालबालिकाले आएर मलाई हिंसा भएको छ भन्यो भने बालबालिकालाई विश्वास गर्नु है तपाईँहरूले। हामी के हुन्छ त भन्दा होइन होला त्यसले त्यस्तो गरेन होला भन्न पनि सकिन्छ होइन। तर यदि हिंसा भएको छ भन्ने कुरा छ भने चाहिँ कहिले पनि होइन होला भन्ने कुराले नटार्नु होला। बालबालिकामा यदि कुनै किसिमको शारीरिक, मानसिक अथवा यौन हिंसा भइरहेको छ भने उनीहरूले आफ्नो बारेमा कुरा गर्दाखेरि चाहिँ विश्वास गरेर उसका कुराहरू चाहिँ सुनिदिनु होला। अर्को भनेको चाहिँ अहिले कोभिडको एकदमै धेरै गलत कुराहरू, धेरै गलत यो भन्नु समाचारहरू आइरहेका पनि छन् क्या। कसैले भन्छ के खाएर ठिक हुन्छ, कसैले भन्छ कागती पानीले ठिक हुन्छ, कसैले भन्छ यो खाएर ठिक हुन्छ। यस्तो गलत भावना, यस्तो गलत धारणाहरू पनि बन्न नदिनु। सक्नुहुन्छ भने यो जति पनि गलत समाचारहरू आइरहेको छ नि होइन, यो अस्ति इन्डियामा मैले सुनेको थिएँ एकजना पेट्रोल खाए अरे क्या, पेट्रोल हो कि मट्टीतेल के खाए अरे, किन भन्दा मट्टीतेल खाएपछि चाहिँ कोरोना निको हुन्छ भनेर उसलाई कसैले भनेको थियो अरे। बालबालिकाले त यस्तो कुरा छुट्याउन सक्दैनन् नि त, डराउँछन्, आत्तिन्छन्। त्यही भएर सकेसम्म चाहिँ सही सन्देश दिनु होला। यस्तो नचाहिने वाइ फैलायो भने चाहिँ बालबालिकाले त बुझ्दैनन् सही गलत, अनि उनीहरूले चाहिँ आफूलाई पनि हानि गर्न सक्छन्। त्यही भएर गलत धारणा बन्न नदिनु। र अरूप्रति पनि क्या, अरूप्रति पनि गलत धारणा बनाउन हामीले चाहिँ रोग लाग्ने बित्तिकै ओहो के किन हुन्छ भनेर अत्यायौँ भने झन् तनाव पर्न सक्छ। त्यही भएर हामीले उनीहरूको आवश्यकता बुझ्ने र उनीहरूलाई भावनात्मक रूपमा चाहिँ कमजोर हुन नदिने काम चाहिँ गर्नु पर्यो। अनि अर्को चाहिँ धेरै आजकल इन्टरनेट चलाउनुहुन्छ होला होइन, धेरैजनाले टिभी पनि खोलेर हेरिराख्नुहुन्छ होला, फेसबुक हेरिराख्यो दिनभरि, युट्युब हेरिराख्यो, टिभी खोलेर हेरिराख्यो, यो रेडियो खोलिराख्यो होइन। दिनभरि नै एउटै कुरा कोभिड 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 भन्ने सुन्नुभयो र छलफल मात्रै गर्नुभयो भने बालबालिकामा मात्रै होइन ठुलो मान्छेलाई पनि गाह्रो पर्छ है। ब्रेक लिनु क्या, सकेसम्म बरु नचलाउनु त्यो एक दिन 1 घन्टा सुन्नु, समाचार सुन्नु, त्यसपछि त कोभिडको बारेमा बरु छलफलै नगर्नु। के भइरहेको छ भन्ने कुरा जान्नु ठिक छ, तर दिनभरि यही कुरा सुन्दा झन् आफूलाई गलाउने काम चाहिँ नगर्नु होला। सकेसम्म आफूलाई चाहिँ बरु अरू रचनात्मक काममा लाग्नु, तर दिनभरि एउटै कुरा सोचेर चाहिँ नबस्नु। यदि तपाईँलाई कोभिड भएको छ, तपाईँको आसपासको व्यक्तिलाई पनि कोभिड भएको छ भने बरु सकारात्मक सोच राख्नुभयो भने त्यसले धेरै सहयोग गर्छ। कोभिडको बारेमा धेरै तनाव लिनुभयो भने चाहिँ तनावले गाह्रो पार्छ है। त्यही भएर अलिकति चाहिने कुरा गरौँ, नचाहिने गरी तनाव चाहिँ नलिउँ है कुनै पनि विषयमा। अर्को भनेको बालबालिकालाई नै कुरा गर्दाखेरि चाहिँ घरमा कोही बिरामी भयो, आफै पनि बिरामी भयो अथवा कसैको मृत्युको खबर आयो भने उनीहरूलाई गाह्रो पर्न सक्छ है। यसले एकदम आघात पुर्याउन सक्छ क्या। ला अब के हुन्छ भन्ने कुराले उनीहरूलाई निदाउन गाह्रो हुने, विभिन्न कुराहरूले चाहिँ उनीहरूलाई सताउन सक्छ। यस्तो बेलामा चाहिँ तपाईँले परामर्शकर्ताहरूको सहयोग लिनु है, उनीहरूलाई सम्पर्क गराइदिनु। जस्तै 1098 को हेल्पलाइन छ नि, बाल हेल्पलाइन होइन, यस्ता खालका हेल्पलाइनहरू धेरै उपलब्ध छन्। बाल हेल्पलाइनलाई फोन गर्नु अथवा अरू हेल्पलाइनहरूलाई फोन गर्नु, फोन गराएर बालबालिकाको उनीहरूसँग सम्पर्क गराइदिनु। यसरी बालबालिकालाई आघात पर्नबाट चाहिँ हामीले बचाउन सकिन्छ। कसरी गर्ने यो भन्दाखेरि चाहिँ
एक त खबरहरू के छ त भन्दा सकेसम्म चाहिने स्रोतबाट आएको खबरहरूलाई मात्र अगाडि लगिदिनु र आइसकेका खबरहरूबाट यदि उनीहरू चिन्तित छन् र आघात पुग्छ भने चाहिँ हामीले सम्पर्क गराइदिनुपर्छ। हामी आफै सबै गर्छौँ भनेर बस्ने चाहिँ होइन। 1098 जस्तो नम्बरहरूमा हजुरले सम्पर्क गराइदिन सक्नुहुन्छ है। ल यहाँसम्म बुझ्नुभएको छ? बुझ्नुभएको छ भने हात उठाइदिनु त ल। बुझ्नुभएको छ भने हात उठाउनु। कसैले बुझ्नुभएको छैन भने चाहिँ च्याटमा लेखिदिनु होला है। कोभिड लाग्यो भने कोभिड हेल्पलाइन छ होइन, 1134 छ जस्तो लाग्यो मलाई। 1134 होला, एकचोटि कन्फर्म गर्नु होला। त्यो हेल्पलाइनले हेल्प गर्छ होइन। यहाँ धेरै प्रश्नहरू आएका रहेछन्। ल यो कुराहरू हामी एकछिनमा फेरि छलफल गर्नेछौँ। अब चाहिँ बालबालिकाको लागि हो यो एउटा स्लाइड चाहिँ। त्यसपछि हामी वयस्कहरूले के गर्न सकिन्छ बालबालिकाको लागि भन्ने कुरामा जान्छौँ है त। अब बालबालिकाको लागि चाहिँ तनाव व्यवस्थापनलाई के गर्न सकिन्छ भन्दा पहिलो कुरा मलाई तनाव भएको छ भनेर स्वीकार्नु चाहिँ सबैभन्दा राम्रो कुरा हो। सबैभन्दा सुरुमा मलाई तनाव भएको छ है भन्ने कुरा स्वीकार्नु भयो भने चाहिँ अनि तपाईँले यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। तिमी धेरै रिसाइरहेको छौ भनेर कसैले भन्यो अथवा तिमी धेरै चित्त दुखाएर रुन थालेको छौ भन्यो भने होइन होइन भनेर टार्न भन्दा पनि के कारणले रहेछ त, म रिसाइरहेको पो हो कि म पहिलाभन्दा झर्किने पो भएको हो कि भन्ने कुरा सोचेर अनि आफूलाई तनाव भएका केही कुरा छन् भने चाहिँ आफूभन्दा ठुलो मान्छेलाई, आफ्नो विश्वासिलो व्यक्ति के जसलाई घरमा पनि तपाईँले विश्वास गर्नुहुन्छ त्यो व्यक्तिलाई चाहिँ सुनाउनु होला होइन मलाई यस्तो भएको हो भनेर। तर यो भन्दा शान्त भएर सुनाउनु होला सकेसम्म। बोलेर भन्न सक्नुहुन्न भने लेखेर गर्ने क्या। आफूलाई चित्त दुखेका कुराहरू बरु कपीमा लेख्ने, फोन छ भने फोनमा पनि टाइप गरेर छोडिदिने, अथवा एकदमै तपाईँलाई लेख्न गाह्रो हुन्छ भने बरु चित्र मार्फत कोरेर देखाउने होइन। तर आफ्नो जुन तनाव भएको कुरा छ त्यसलाई चाहिँ तपाईँले सकेसम्म चाहिँ त्यसलाई बाहिर ल्याउनु होला। भित्र गुम्साएर राख्यो तनावलाई भने चाहिँ झन् त घाउ पाके जस्तो हुन्छ क्या। तनावलाई तपाईँले यदि व्यवस्थापन गर्नु भएन भने तनाव झन् बढेर चाहिँ मानसिक स्वास्थ्य समस्यामा चाहिँ परिणत हुन सक्छ। त्यही भएर तपाईँले गर्न सक्ने एकदम राम्रो काम भनेको चाहिँ तनाव व्यवस्थापनको लागि पहिला आफूलाई तनाव भएको स्वीकार गर्ने र त्यसपछि आफ्नो विश्वासिलो व्यक्तिलाई चाहिँ भन्नुहुन्छ। अब यसपछि के गर्न सकिन्छ त भन्दाखेरि अघि भने जस्तै एकदम धेरै समाचार, एकदम धेरै यो के सुनिने माध्यमहरूबाट चाहिँ अलिकति टाढा रहनु होला होइन। सकेसम्म चाहिँ आफूलाई तनाव मुक्त राख्न कोसिस गर्नको लागि चाहिँ यो खालि एउटै समाचार सुन्ने चाहिँ नगर्ने। अर्को आफ्नो शरीरको ख्याल राख्ने। यो बेलामा खान मन लाग्छ होला अमिलो पिरो यो सबै त्यो चिप्सहरू चाउचाउहरू खान मन लाग्छ होला होइन। तर सकेसम्म स्वस्थ खानेकुरा खान चाहिँ कोसिस गर्नु है। घरमा पाकेको राम्रो राम्रो तातो ताजा खानेकुराहरू खाने, आफूलाई चाहिँ ख्याल राख्ने होइन। रचनात्मक कामहरू गर्ने जस्तै कविता लेख्नु, कथा लेख्नु, आफूलाई मनपर्छ भने माटोको भाँडाकुटी बनाए नि हुन्छ। तपाईँलाई जे मन लाग्छ होइन। तर रचनात्मक क्रियाकलापहरू क्या। रचनात्मक भनेको तपाईँको ध्यान केन्द्रित गरेर तपाईँलाई आउने कुराहरू राखेर चाहिँ चाहे तपाईँले चाहिँ एउटा कागजमा त्यो बुट्टा कोर्नु न होइन। पेन्सिल र पेपर त होला नि त घरमा। तपाईँले इन्टरनेटै चाहिँदैन क्या आफूलाई चाहिँ एकदम खुसी राख्नको लागि। अघि कसले सोधिराख्नु भएको थियो मलाई त्यहाँ च्याटमा के गर्नुपर्छ हामीसँग त इन्टरनेटै छैन भनेर। इन्टरनेटै चाहिन्छ भन्ने हुँदैन क्या आफूलाई खुसी राख्न। सकेसम्म इन्टरनेटबाट त टाढै बस्ने हो। बरु वरिपरिका व्यक्ति बोलाउनु, लुडो छ भने लुडो खेल्नु, छैन भने बरु त्यो अरू पनि खेलहरू हुन्छ नि घरभित्रै बसेर खेल्न सकिन्छ होइन। जस्तै अब हाम्रो चाहिँ तपाईँहरूले खेल्नु भएको छ कि छैन त्यो नामहरू लेख्ने क्या। नाम, ठाउँ, नेम प्लेस एनिमल भन्ने हुन्छ त्यस्तो गेम खेल्नु। जे छ घरमा त्यसैलाई चाहिँ तपाईँले सदुपयोग गरेर आज गएर किचनमा चाहिँ मम्मी बाबालाई पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। बरु तरकारी केलाइदिनु होइन। तर आफूलाई व्यस्त राख्न कोसिस गर्नु। दिनभरि नकारात्मक कुराहरू सोच्नुभन्दा आफूलाई कसरी हुन्छ व्यस्त राख्न कोसिस गर्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ है। बुझ्या छ भाइ बहिनीहरूले? बुझ्या छ भने यस्तो त्यो औँला यस्तो गरिदिनु त, थम्स अप। कसले बुझ्नुभयो? ल ठिक छ। अर्को भनेको चाहिँ अब ठुलो मान्छेको लागि बालबालिकालाई त भयो होइन। गाह्रो भएको छ भने ठुलो मान्छेलाई भन्ने र उहाँहरूले चाहिँ मनोविमर्शकर्ता कहाँ लगिदिनुहुन्छ। तपाईँलाई यदि अति नै गाह्रो भयो, अघि मैले भने जस्तो नकारात्मक सोच मात्र आयो, तपाईँलाई चाहिँ अब आफूलाई के गाह्रो गराउन मन लाग्यो, आफूलाई चाहिँ आफ्नो हुन्छ नि सेल्फ हार्म भन्छ नि होइन, आफूलाई नै तपाईँले गाह्रो पर्ने केही गर्न खोज्नु भयो भने चाहिँ त्यति बेर आफ्नो विश्वासिलो व्यक्तिलाई भन्नु र उहाँहरूले चाहिँ सहयोगी नम्बरहरूमा चाहिँ तपाईँलाई सम्पर्क गराउन सक्नुहुन्छ।
अब ठुलो मान्छेको लागि चाहिँ के गर्न सकिन्छ भनेर एकैछिनमा यो स्क्रिनमा कसै खोड्नु भएछ, म फेरि एकचोटि लोड गर्छु यसलाई। ल ठिक छ, देखिरहेछ है मेरो स्लाइड? ल अब चाहिँ बालबालिकालाई तनावपूर्ण घटनाको सामना गरिरहेको छन् बालबालिकाले भने चाहिँ हामी ठुलो मान्छेले चाहिँ के गर्न सकिन्छ त, कतिको सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ पहिलो कुरा के आउँछ त भन्दा सुन्नु पर्यो। बालबालिकाहरू किचकिच गर्दै आए, रिसाउँदै आए भने हामी सुन्ने बानी अलिक कम छ क्या हामी नेपालीहरू। सकेसम्म सुन्ने भन्दा आफ्नो जवाब चाहिँ सुरुमा दिने गर्छौँ। तर त्यो भन्दा सबैभन्दा राम्रो भनेको चाहिँ सुन्ने, के भइरहेको छ भनेर चाहिँ हामी ध्यान दिएर सुन्नु पर्यो है। उनीहरूको अवस्था के छ त, किन चिडचिडा भइरहेका, किन रिसाइरहेका, उनीहरूलाई चाहिँ अब कस्तो समस्याहरू आइपरिरहेछ भन्ने कुरा सुन्ने, अनि एउटा सहज वातावरण चाहिँ सृजना गर्ने क्या। बालबालिकाले जबसम्म हामीलाई विश्वास गर्दैनन् नि तबसम्म आफ्नो कुरा खोलेर भन्दैनन् क्या कसैले पनि। आफ्नो कुरा खोलेर मजाले आफूलाई लागेको कुरा भन्नु छ भने बालबालिकाले चाहिँ एउटा एकदमै सहज वातावरण पाउनुपर्छ। बुवा आमाले राम्रो व्यवहार गरेको, अब दाइ दिदीहरूसँगै कुरा गर्नु छ भने पनि एउटा उसले सहज वातावरण खोज्छ। हामी धेरै रिसाउँछौँ, धेरै झर्किन्छौँ, बालबालिकालाई कुटपिट पनि गर्छौँ भने चाहिँ बालबालिकालाई त्यो कुरा भन्न गाह्रो हुन्छ नि त, आफूलाई तनाव परेका कुरा। त्यही भएर हामी के गर्ने त भन्दा बरु सहज, घरको अलिकति सहज वातावरण गर्न के गर्ने, कथा सुनाउन सकिन्छ, खेलकुद, घरका सँगै बसेर सबैजना एकचोटि खाँदाखेरि पनि रमाइलो मानेर, के अब चटपटे बनाएर खानुहुन्छ भने पनि रमाइलो मानेर के सबैजनालाई सहज वातावरण बनाइदिनु, उसलाई हल्का हुने खालको वातावरण बनाइदिनु, त्यसले पनि सहयोग गर्न सक्छ है। अर्को अनि त्यो उसले सहज वातावरण बनाइसकेपछि उसलाई चाहिँ हामीले राम्रो वातावरण दिइसक्यो जहाँ उसले हामीलाई विश्वास गर्न सक्छ भने चाहिँ अनि हामीले उनीहरूलाई चाहिँ तिमी सुरक्षित छौ है, तिमीसँग हामी छौँ, तिमी डराउनु पर्दैन, तिमीलाई गाह्रो भएको कुरा हामीले बुझेका छौँ, तिमीलाई हामी यसबाट चाहिँ बाहिर निस्किन मद्दत गर्छौँ भन्ने खालको आश्वासन चाहिँ दिनु पर्यो। उसलाई यो कुरा चाहिँ भन्नु पर्यो कि तिमीसँग हामी छौँ, तिमी एक्लै छैनौ है, तिमीलाई तनाव भएको छ भने हामी सहयोग गर्छौँ है भने जस्तो चाहिँ तपाईँले आश्वासन दिनु पर्यो। अनि मात्र बालबालिकाले खुलेर आफ्नो कुराहरू चाहिँ राख्न सक्छन्। त्यसरी नै हामी अगाडि जाँदै गर्दाखेरि चाहिँ अर्को भनेको बालबालिकाले गलत व्यवहार देखाए, झगडा गरे, धेरै चले, एकअर्कासँग झगडै गरे अथवा कसैलाई पिटे नै भने पनि एउटा गलत व्यवहार देखाए, जोखिमपूर्ण व्यवहार देखाए भने चाहिँ के गर्न सकिन्छ त भन्ने कुरा आउँछ है। धेरैजनाले महसुस पनि गर्नुभएको होला, अलि धेरै झगडा गर्छन् नानीहरू, अलि धेरै नै बाँच्छन्, धेरै किचकिच गर्छन् होइन, कतिले महसुस गर्नुभएको होला। यस्तो बेलामा चाहिँ जस्तो सुकै परिस्थिति भए पनि हामी शान्त भएर कुरा गर्नु पर्यो, शान्त तर दृढ भएर, फेरि बच्चाले नटेर्ने गरी पनि होइन है। अलिकति हामीले जे बोलिरहेको छौँ नि त्यो कुराको पक्का भएर हामीले शान्तसँग यस्तो हो नि भनेर उसलाई भन्नु पर्यो। गाली गर्ने भन्दा पनि उसलाई चाहिँ अलिकति स्ट्रिक्ट भएर भन्छौँ क्या, अलिकति भनौँ न यस्तो गर्नु हुँदैन, त्यो तिमीले यो गरेको नराम्रो हो भन्ने चाहिँ उसलाई थाहा दिने, तर कसरी भन्दा शान्त भएर, रिसाएर होइन, झर्किएर होइन, लट्ठी लिएर गर होइन, उसलाई शान्त भएर यो कुरा भन्नुपर्छ। अर्को भनेको तपाईँको घरमा यदि धेरै साना बच्चाहरू छन्, धेरै साना बालबालिकाहरू छन् भने चाहिँ उनीहरूले के गर्न सक्छन् त भन्दा यो बेलामा चाहिँ कसले स्क्रिनमा त्यो गरिरहनु भएको छ, आर्ट एकचोटि स्टप गरिदिनु न ल, एकछिन बन्द गर्नु न ल, स्क्रिनमा अलिकति प्रयास गर्दैछु यो अब को मान्छे हो त्यो गर्ने। अब हजुर अलिकति यो धेरै नै स्क्रिबल भइरहेछ। अर्को भनेको चाहिँ साना बालबालिकाहरूले धेरै धम्क्याउन सक्छन् क्या, धेरै धम्क्याउने व्यवहार, धेरै रिसाउने, धेरै रुखो बोली बोल्ने, तँ भनेर बोल्ने, थुक दिने जस्तो व्यवहार पनि गर्न सक्छन् है साना बालबालिकाहरूले। 3-4 वर्ष, 5 वर्ष, 6 वर्षको बालबालिकामा चाहिँ यस्तो लक्षण पनि देखिन सक्छन् जुन चाहिँ चिन्ताको कारणले आएको हुन सक्छ। यो कपाल भुताल्ने, चिथर्ने जस्तो क्या 3-4 वर्ष, 5 वर्षको बच्चाहरू, अनि पहिला ओछ्यानमा पिसाब गर्न छोडिसकेको बच्चाहरूले फेरि ओछ्यानमा पिसाब गर्न सक्ने पनि हुन सक्छ होइन। यो सबैको पछाडि चाहिँ उनीहरूलाई के कुराको तनावले हुन सक्छ क्या, चिन्ताले, के कुराको चिन्ता छ त्यसले गर्दाखेरि चाहिँ उनीहरू यो यस्तो खालको व्यवहार देखाइरहेका हुन सक्छन्। यो कुरा पनि याद गर्नु, थेत्तरो भयो बच्चा चाहिँ यस्तो भयो भन्दा पनि होइन, यो चाहिँ धेरै मात्तियो भन्दा पनि के कारणले हो भन्ने कुरा चाहिँ ध्यान दिनु है। हामी मात्तियो भन्छौँ, बच्चालाई पिट्नतिर लाग्छौँ, गाली गर्नतिर लाग्छौँ, तर यो जति पनि व्यवहार देखाउँछन् त्यसको पछाडि केही त कारण हुन्छ नि त। ऊ त्यति खतरा जान्ने त छैन कि उसले सबै कुरा आफै बुझेर यिनीहरूलाई म दुःख दिन्छु भनेर दिनुभन्दा पनि आफूलाई गाह्रो भएको छ त्यही भएर देखाएको हुन सक्छ।
अर्को भनेको यो चाहिँ यस्तो बेलामा चाहिँ यदि उसले त्यस्तै व्यवहार देखाइरहेको छ भने अलिकति शान्त खाली बेला छान्नु के, अरू कोही नहोस् आसपास होइन, एकजना अभिभावकले अलिक खाली शान्त समय छान्ने र उसँग एक्लै कुरा गर्ने र उसलाई भन्ने तिमीलाई के भइरहेको छ, के कुराले तनाव भइरहेको छ भन्दा बच्चा रोएर पनि भन्न सक्छ। अलिकति तपाईँ आफू शान्त भइदिनु भयो भने बच्चा पनि आफै शान्त हुन्छ क्या, आफू शान्त रहनु होला मेन चाहिँ। अर्को भनेको अघि नियमित तालिकाको कुरा गरिहाले, विशेष जिम्मेवारी दिनु है बालबालिकालाई। विशेष जिम्मेवारी उनीहरूलाई दिनभरिमा के गर्ने कसो गर्ने होइन, यता जान्छन् काम छैन, उता जान्छन् काम छैन, किचनमा गयो है केटाकेटी मान्छे उता जाऊ खाना पकाएको ठाउँमा डिस्टर्ब नगर भने हुन्छ, अर्कोतिर गयो केटाकेटी मान्छे यताउति भने हुन्छ होइन। त्यो नगरेर बरु जिम्मेवारी दिनु, ल तिम्रो काम चाहिँ आज फोहोर उठाएर डस्टबिनमा हाल्ने, तिम्रो काम चाहिँ आज लुगा पट्याउने, जे पनि हुनसक्छ सानो काम उसले गर्ने उसको तालिकामा हालिदिनु। उसले आफ्नो काम भए पनि गरोस् क्या, एटलिस्ट आफ्नो काम गरोस्, आफूले खाएको भाँडासम्म पनि माझोस् होइन। त्यति गराउनु भयो भने पनि उसको बानी पनि बस्छ र उसलाई चाहिँ धेरै कुरा सोच्ने समय पनि हुँदैन। उसले आनन्दले आफूलाई चाहिँ के गर्न सक्छ भने तपाईँसँग घुलमिल गराउन सक्छ क्या, नजिकै बस्न सक्छ। बुवा आमासँग कुरा गर्दै गर्दै बरु तपाईँ तरकारी केलाउँदै हुनुहुन्छ भने काट्ने काम नदिनु, तर तरकारी उठाएर भाँडामा हाल त भन्न सक्यो नि त। सानो काम धेरै सानो बच्चाले पनि गर्न सक्छ, जोखिमपूर्ण काम लाउनु परेको छैन। अर्को भनेको चाहिँ तपाईँलाई लाग्यो बच्चासँग कुरा गर्दा उसलाई के कुरामा गाह्रो भइरहेको छ, जोखिम देख्नुभयो, नकारात्मक विचार आइरहेको छ उसमा, अथवा उसलाई कसैले हिंसा गरिरहेको छ भने चाहिँ 1098 जस्तो नम्बरहरूमा अथवा नेपाल सरकारको विभिन्न अरू पनि हटलाइन सुविधाहरू छ, त्यहाँ चाहिँ फोन गरेर तपाईँले भनिदिन सक्नुहुन्छ है यस्तो यस्तो समस्या भयो, उसलाई चाहिँ सहयोग चाहियो भन्ने लाग्छ भने चाहिँ 1098 जस्ता नम्बरहरूमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अर्को चाहिँ बालबालिकालाई तपाईँले व्यक्तिगत सुरक्षाको बारेमा सिकाउनु है। व्यक्तिगत सुरक्षा भनेको चाहिँ उसमा कसैले हिंसा गर्न सक्छ, तिम्रो यो यस्तो खालको अङ्गहरूमा चाहिँ कसैलाई छुन दिन हुँदैन, कसैले तिमीलाई यस्तो छोयो भने चाहिँ तिमीले हामीलाई आएर भन है भनेर यस्ता उसलाई आफ्नो व्यक्तिगत सुरक्षा गर्न सक्ने कुराहरू चाहिँ हामीले सिकाउनु पर्छ, जसले गर्दाखेरि चाहिँ बच्चा आफू पनि केही समस्या परिआयो भने तपाईँसँग कुदेर आएर भन्न सकोस् क्या, मलाई यो मान्छेले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू भन्न सकोस्। यो कुराहरू अरू पनि तनावको कुराहरूको बारेमा चाहिँ हामीले सिकाउनुपर्छ, जसले गर्दा बच्चाहरू खुलेर तपाईँसँग आफ्नो कुरा राख्न सकुन्। अर्को भनेको चाहिँ हिंसाको कुरा गऱ्यो भने ध्यान दिएर सुन्ने, विश्वास गर्ने कुरा त मैले गरिसकेँ। त्यसपछि अर्को कुरा के आउँछ त भन्दाखेरि चाहिँ तपाईँलाई एकैछिन, हरेक बच्चासँग कम्तीमा 20 मिनट बिताउनु त अघि मैले भनेको छु है। आज सुनिदिनु, हामी समय भन्नु, आफ्नो कोही पनि एकजना छोराछोरी छ भने 10 मिनट 20 मिनट त दिन सकिन्छ होला नि त दिनको होइन। 10 जना छोराछोरीलाई नि 10-10 मिनट दियो भने कति मिनट, 100 मिनट जाला, 10 जना छन् भने। बुवा आमाको समय बाँड्ने हो भने त 50-50 मिनट भनेको 1 घन्टाभन्दा कम लाग्छ। तर त्यो समय चाहिँ पूर्ण रूपमा छोराछोरीलाई दिने, फोन पनि नचलाउने, अरू काम पनि नराख्ने, उनीहरूसँग बसेर बरु गफ गर्ने, खेल्नु, बरु गेम खेल्नु, खेल्नु होइन। तर यति समय चाहिँ दिनु होला आफ्नो बालबालिकालाई। त्यसपछि गएर के मनपर्छ के मन पर्दैन आफ्नो बालबालिकालाई सोध्ने, तिमीलाई के मनपर्छ गर्न, के गर्न मन छ आज, के गर्यो भन्ने कुराहरू सोध्नु, खेल खेलेको छ भने के खेल खेल्यो भनेर सोध्नु, उसको होमवर्कै दिएको छ अनलाइन क्लासबाट भने पनि के होमवर्क दिएको छ भनेर सोध्ने काम गर्नु होइन। अलिकति खुल्न मद्दत गर्छ क्या, बच्चालाई पनि म एक्लो छु भन्ने फिल हुँदैन। नत्र बच्चा सोध्दैनन् केही पनि गर्दैन, मतलबै गर्दैनन् क्या हो मलाई त घरमा भने जस्तो पनि हुनसक्छ नि त। भात खाने बेलामा बोलायो यसो के गर्दा झर्केर बोल्यो, अरू बेला त मसँग केही सोध्दैन भने चाहिँ बच्चाले पनि भन्दैन। त्यही भएर हामीले चाहिँ सकेसम्म सोधौँ। यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि भाइ बहिनी छन् घरमा भने चाहिँ, आफूभन्दा साना कोही छन् भने चाहिँ दाइ दिदी भएको नाताले तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ है, के गर्यो आज, कस्तो छ दिन भनेर सोध्न सक्यो। अर्को भनेको चाहिँ सकेसम्म बालबालिकासँग हुनुहुन्छ भने तपाईँले चाहिँ के बुझ्नु भन्दा तपाईँ उनीहरूको लागि नमुना हो क्या, तपाईँलाई हेरेर सिकिरहेछन् बालबालिकाले। तपाईँले देख्नुहुन्छ होला घरमा आमा भान्सामा मात्रै काम गरिरहेको देख्छ, नानी पनि भाँडाकुटी नै खेल्न जान्छ, बुवा बाहिर गइरहेको बाइक चढेर देखिरहेको छ, छोरा बच्चा चाहिँ उठेर बाइक चलाउने जस्तो पनि गर्न खोज्छ होइन। यो चाहिँ उसले ठ्याक्कै तपाईँलाई हेरेर तपाईँ जे गर्नुहुन्छ नि त्यही कुरा चाहिँ उसले सिकिरहेको छ क्या तपाईँबाट। त्यही भएर तपाईँले धेरै फोनहरू चलाउनु भयो र उसलाई चाहिँ पढ भन्नुभयो, अथवा तपाईँ आफू चाहिँ अरू मान्छेसँग झगडा गर्दाखेरि सारा आवाजमा कराउनुहुन्छ अनि उसले कराउँदाखेरि चाहिँ तपाईँ रिसाइदिनु भयो भने त यो कुरा त भएन। तपाईँ त नमुना हो नि त उसको लागि, तपाईँ नै हो हिरो, सलमान खान भने पनि राजेश हमाल भने पनि तपाईँहरू नै हो क्या। आफ्नो बालबालिकाको लागि तपाईँलाई हेरेर सिक्छन्। त्यही भएर सकेसम्म तपाईँले राम्रो व्यवहार देखाउनु उनीहरूको अगाडि, आफूले जे भन्नुहुन्छ, तपाईँ आफ्नो दैनिक क्रियाकलाप कसरी बिताउनुहुन्छ त्यसरी नै बालबालिकाले त्यसमा पनि सहयोग गर्न सक्छन्, तपाईँ जस्तै गर्न खोज्छन्। तपाईँ पत्रिका पढ्नुहुन्छ भने उनीहरू पनि तपाईँको अगाडि आएर पढ्न सक्छन्। तपाईँ यदि चाहिँ उनीहरूको अगाडि झर्किनुहुन्छ, रिसाउनुहुन्छ भने उनीहरू पनि रिसाउन सक्छन्। त्यही भएर सकेसम्म चाहिँ
यो टिभी फोनहरूको प्रयोग तपाईँ कम गर्नु, तपाईँको छोराछोरी पनि कम गर्नुहुन्छ यो प्रयोग गरेर चाहिँ, यदि भइरहेको छ धेरै भने। अर्को भनेको चाहिँ हामी के गर्छौँ भने यसो नगर त्यसो नगर चाहिँ धेरै भन्छौँ, कति कचकच गरेको भन्छौँ, के भन्छौँ बालबालिकालाई, तर ठ्याक्कै के गर्ने भनेर भनिदिँदा रहेछौँ क्या। धेरैजना बुवा आमाले सिडी चढिराख्दाखेरि बच्चा लड्यो भने कसरी हिँडेको त्यो चाहिँ भन्छौँ, तर यसरी हिँड है, एउटा खुट्टा पहिला यसरी राख्नुपर्छ उसरी राख्नुपर्छ चाहिँ भन्दैन रहेछौँ क्या। यो कुरा ध्यान दिनु है, कसरी गर्ने भनेर सिकाउनु, स्पष्ट भन्नु, मलाई तिमीले यो व्यवहार यसरी गरेको हेर्न मन छ है, तिमीले यसरी यो व्यवहार गर्नुपर्छ भनेर भन्नु, न कि झर्किनेर रिसाउने मात्रै। रिस उठ्छ, अहिले तनावको बेला छ, झन् कति रिस उठ्छ होला होइन, म बुझ्न सक्छु, तर बच्चाको लागि हो नि त, आफूले देखेर सिक्छन् उनीहरूले, तपाईँ झर्किनु भयो भने उनीहरू पनि झर्किन्छन् तपाईँसँग। त्यही भएर आफू शान्त भएपछि बल्ल उनीहरू पनि शान्त हुन्छन्, आफू शान्त हुनु पर्यो। अब ठ्याक्कै उमेर अनुसार चाहिँ कसरी गर्न सक्यो, कुन उमेरसम्मको बालबालिकासँग तपाईँ कसरी नजिक हुन सक्नुहुन्छ भन्ने कुरा गर्छु है त। एउटा चाहिँ हुन्छ धेरै साना बालबालिका क्या, 1-2 वर्ष 3-4 वर्षसम्मका बालबालिका, उनीहरू ठुल्ठुला गफ त बुझ्दै बुझ्दैनन्, तपाईँले घर व्यवहारको कुरा गर्नुभयो भने उनीहरूले बुझ्नेवाला छैनन् होइन। उनीहरूसँग के खेल खेल्न सकिन्छ त, फोन छैन इन्टरनेट छैन भने के गर्ने होइन, चाहिँदैन फोन इन्टरनेट त भनिसके, तर अघिको प्रश्नको उत्तर फेरि उनीहरूसँग तपाईँ गीत गाउनु होइन, उनीहरूलाई मनपर्ने गीत, सानो बच्चाले बुझ्न सक्ने गीत कति गाउँछन् आजकल त देखिरहेको हुन्छ, टिकटकतिर पनि देखिरहेको हुन्छु। अर्को भनेको बरु थाल र चम्चा लिने अनि त्यसबाट पनि सङ्गीत बजाउने क्या, बट्टाहरूमा पनि बजाउन सकिन्छ ट्याक ट्याक पारेर, अथवा तालीले नै उनीहरूलाई सङ्गीत बनाउन सिकाउने। उनीहरूले छिट्टो झट्ट बुझ्ने भनेको चाहिँ यो यस्तो के सानो त्यो हुन्छ नि बजेको चिजहरू उनीहरूलाई मनपर्छ, खेलमा पनि उनीहरूलाई चाहिँ आवाज आउने, आवाज निकालेर बिरालो जस्तो कराइदियो भने पनि खुसी हुन्छन् होइन। यसरी चाहिँ उनीहरूले जे गर्छन् त्यसकै नक्कल गरे पनि भयो, उनीहरूलाई राम्रो राम्रो त्यो सानो बच्चाहरूको कथाहरू हुन्छ नि, बाघ भालुका कथाहरू भने पनि उनीहरू खुसी हुन्छन्। किताबहरूमा पनि उनीहरूलाई मनपर्ने भनेको त्यो कख गग सोध्दै पनि उनीहरू खुसी हुन्छन्, तपाईँले सिकाउँदाखेरि पनि रमाइलो तरिकाले कख सिकाउनु भयो भने, गीत जस्तो बनाएर सिकाउनु भयो भने खुसी हुन्छन्, चित्र बनाउन दिनुभयो भने पनि खुसी हुन्छन् होइन। धेरै साना बालबालिकासँग हामीले गर्ने भनेको भाँडाकुटी खेल्न पनि सक्यो, ल ल्याउ त तिम्रो भाँडाकुटीमा चिया बनाएर देऊ त मलाई, अथवा के पकायो ल मलाई देऊ त भन्यो भने खुसी भएर दिन्छ नि होइन। बालबालिकासँग नजिक हुन धेरै सानासँग चाहिँ त्यसरी खेल्न सक्नुभयो। अलिकति ठुला छन्, 5 वर्षभन्दा ठुला छन् भने फेरि भाँडाकुटीतिर जानु पनि परेन। उनीहरूलाई चाहिँ के मनपर्छ त भन्दाखेरि चाहिँ बुवा आमाले जे गर्छन् उनीहरू त ठ्याक्कै त्यही कपी गर्छन्। यो उमेरको बच्चाहरू त झन् बुवा आमाले जे गरे नि त्यो कुरा उनीहरूले एकदम जज गरिरहेका हुन्छन्। तिमी चाहिँ राम्रो मान्छे हो, तिमी चाहिँ राम्रो बच्चा हो, तिमी गुड बोय हो, गुड गर्ल हो भन्ने कुरा धेरै सुन्न खोज्छन् क्या उनीहरू यो उमेरमा। अनि त्यो उमेरसम्मका बच्चाहरूसँग हामीले कुरा गर्दाखेरि चाहिँ कथाहरू भन्ने, कथाका किताबहरू पढ्न दिने, पुराना तस्विरहरू फोटो देखाइदिने, म सानो हुँदा हेर त म त यस्तो थिएँ तिमी यस्तो छौ भन्ने कुरा गर्ने होइन, हाम्रो त यस्तो हुन्थ्यो पहिला भन्ने कुराहरू भनिदिने। अनि बारीतिर हुन्छ कि कहाँ हुन्छ अब सँगै जाने, बरु फुल गोड्न लाने उसलाई, नाचगान गरिदिने सबैजना रमाइलो भएर होइन। ससाना कामलाई पनि लगाइदिने क्या, तरकारी खेलाउँदा सँगै खेलाउन दिनु, लुगा उठाउँदा सँगै उठाउन दिनु होइन, गृह कार्यमा सहयोग गरिदिनु। यसरी चाहिँ तपाईँ 5 देखि 10 वर्षको बच्चाहरू जो हुन्छ, जो किशोर अवस्थामा पुगेका छैनन्, उनीहरूको नजिक हुनलाई यसले सहयोग गर्छ। अब किशोर किशोरी छन् भने चाहिँ अलिकति गाह्रो पर्न सक्छ तपाईँलाई, भन्दा धेरै सानो नानीहरू जस्तो सबै कुरा नटेर्ने पनि हुन सक्छ, उनीहरूलाई धेरै रिस पनि उठ्न सक्छ होइन। यो बेलामा चाहिँ हामीले बुझ्नुपर्छ किशोर अवस्थामा उनीहरूलाई धेरै रिस उठ्न सक्छ भनेर हामी शान्त हुनु पर्यो। अर्को उनीहरूसँग गर्न सक्ने गफहरू भनेको खेलकुद सम्बन्धी गफ, उसलाई फुटबल मनपर्छ कि क्रिकेट मनपर्छ कि के मनपर्छ त्यसको बारेमा। अब फिल्म कुन हेर्छ, उसलाई कस्तो फिल्महरू मनपर्छ, फिल्मका बारेमा बरु सँगै बसेर टिभीमा सकिन्छ भने फिल्म हेरे पनि भयो, अथवा गफ गर्दाखेरि पनि उसको साथीभाइका बारेमा सोध्नु, सँगै हिँड्न सक्नुहुन्छ, सँगै व्यायाम गर्ने, ल मर्निङ वाक गए पनि अथवा घरभित्रै बस्नुहुन्छ भने योगा पनि सँगै गर्न सक्नुहुने भयो होइन। अलिकति ठुलो मान्छे जस्तो काम क्या। यो किशोर अवस्थामा भएको भाइ बहिनीहरूलाई चाहिँ तिमी बच्चा हो भन्न चाहिँ हुँदैन उनीहरूलाई, म बच्चा छैन म ठुलो भइसकेँ भने जस्तो महसुस हुन्छ नि त। र भाँडाकुटी खेल्छु तिमीहरूसँग भन्यो भने मान्दैनन्, तर अलिकति ठुलो मान्छे जस्तो गफ गर्नु पर्यो। खेलकुदका बारेमा, साथीभाइ, फिल्म, हिरो हिरोइन यस्ता कुराहरू चाहिँ धेरै रुचाउँछन् है। यसो गर्नुभयो भने चाहिँ बालबालिकासँग तपाईँले समय बिताउन नि सजिलो हुन्छ, र उनीहरूले पनि तपाईँका कुराहरू चाहिँ ध्यान दिएर सुन्न सक्छन्, आफ्नो कुरा राख्न सक्छन् है।
अर्को भनेको नम्र आवाजमा बोल्ने, शान्त आवाजमा बोल्ने अनि वास्तविक कुराहरूको बारेमा सम्झाउने क्या। वास्तविक कुरा भनेको चाहिँ कस्तो हो भन्दाखेरि नि जे भएको छ नि कुरा तपाईँलाई गाह्रो भएको छ, तपाईँलाई जस्तै अहिले मलाई एकदम शान्त वातावरण चाहिएको छ, दिनभरि चुपलाक भनेर त भएन बच्चाहरूलाई, तर तपाईँलाई कोहीसँग फोनमा बोल्नु छ अथवा तपाईँको एकदम जरुरी काम छ भने चाहिँ वास्तविकता भन्दिनु, ए उता जाऊ हल्ला नगर भन्दा पनि मलाई अहिले 10-15 मिनट काम छ अथवा 1 घन्टा काम छ हेर नानी हो, यो बेलामा चाहिँ मलाई शान्त भएर बस्न देऊ, तिमीलाई के भयो भने त्यसपछि भन है मलाई भनेर तपाईँले राम्रोसँग भनिदिनु पर्यो क्या। तपाईँको काम छ, तपाईँलाई जरुरी छ अथवा तपाईँ तनावमा हुनुहुन्छ भने यो कुरा पनि उनीहरूलाई जानकारी दिनु। किन बुझ्दै नबुझ्ने त हुँदैन नि त यो कुराहरू होइन। छोराछोरीले बाबुआमाको कुरा यति त बुझ्छ नि त। अलिकति राम्रोसँग भन्नु पर्यो, झर्केर नभन्नु, शान्त भएर मलाई काम छ है, यो बेलामा चाहिँ तिमीहरू डिस्टर्ब नगर, त्यसपछि बरु कुरा गरौँला भनेर भन्न सक्नु पर्यो। अर्को राम्रो काम गरे भने स्याबासी दिने, यसो केही राम्रो बनाएर ल्याए, केही बनाउन कोसिस गरे भने पनि तिमीले अझै राम्रो गर्न सक्छौ अथवा तिमीले राम्रो गरेको रहेछौ भनेर उनीहरूलाई चाहिँ तपाईँले प्रशंसा गरिदिनु भयो भने चाहिँ खुसी हुन्छन्। प्रशंसा गर्नु भने अझ झन् काम गर्न आँट आउँछ नि त। नत्र चित्र कोरेर ल्यायो, छ्या यो के बनाएको भन्नुभयो भने अर्कोचोटिदेखि त्यो बच्चाले पेन पनि उठाउँदैन, पेन्सिल पनि उठाउँदैन, त्यति चित्त दुखाउँछ क्या। अझ बाबुआमाले भनिदियो भने त झन् चित्त दुखाउँछ। त्यही भएर प्रशंसा गरिदिनु सानो गरेको कामको पनि। उसको कुराहरू सुनिदिनु, उसलाई के जरुरी छ त्यो कुराहरू सुनिदिनु, कार्यतालिकाको त कुरा मैले गरिसकेँ। अनि अर्को चाहिँ राम्रोसँग कोभिडको सुरक्षाको बारेमा बताउनु है। स्वास्थ्य मन्त्रालयले यति धेरै कुरा गरेको छ, कागती पानी खाएर चाहिँ निको हुँदैन है कोभिड। कागती पानी खाएर निको हुँदैन, बुर्जले निको हुँदैन होइन। नेपालीको खाना एकदम डह्रो छ, नेपालीलाई केही हुँदैन भन्ने पनि छैन अवस्था। त्यही भएर भएको कुरा गरिदिनु, तिमीले यसरी हात धुनुपर्छ, यो हातलाई लगेर मुखमा राख्न भएन, त्यो मास्क लगाएर हिँड्नुपर्छ, यस्ता कुरा राम्रोसँग भनिदिनु। र कोभिड पनि रोग हो, बेलैमा उपचार गरियो भने यो निको हुन सक्छ है भनेर बालबालिकाले चाहिँ राम्रोसँग बुझाइदिनु। अत्याउने काम नगर्नु, आत्तियो भने झन् उनीहरूलाई तनाव हुन सक्छ। अत्याउने काम नगरौँ, राम्रोसँग उनीहरूलाई हामीले चाहिँ सल्लाह सुझावहरू राम्रोसँग उनीहरूलाई चाहिँ बताइदियो भने उनीहरूले त्यसलाई पनि पालना गर्छन्। बालबालिका फेरि अलिक पालना गर्छन्, ठुलो मान्छे बरु धेरै नियम पालना नगर्ने देखाएको छु। बालबालिकाले एकचोटि राम्रोसँग भन्न सक्यो भने पालना गर्छन् है उनीहरूले। अर्को भनेको हात धुन पनि क्या, दिक्क लाग्छ भने बच्चाहरूले अब दिनकै हात धुन दिक्क लाग्छ भने बरु गाना बनाइदिनु। 20 सेकेन्डको के गाना हुनसक्छ ल, हात धुँदाखेरि यो गाना गाउँ। अथवा उनीहरूले त धुने साबुन जुन छ त्यसको वरिपरि अलिकति के राम्रो के रमाइलो चिजहरू राखिदिने। सबैजना सँगै हात धुन पनि सक्नुभयो हल्ला गर्दै होइन, हो हल्ला गर्दै रमाइलोसँग हात धुन पनि सक्नुभयो। तर यही क्रियाकलापलाई तपाईँले राम्रो गराइदिनु भयो भने चाहिँ राम्रोसँग उनीहरूले चाहिँ यो क्रियाकलाप गर्छन् पनि, उनीहरूलाई जस रमाइलो भयो भने क्रियाकलापमा चाहिँ सहभागी पनि हुन्छ। यो त भयो अभिभावकले के गर्न सक्नुहुन्छ भने एउटा अन्तिम भनेको चाहिँ राम्रो नराम्रो काम दिनभरिमा के भयो भन्ने कुरा है। दिनभरि तपाईँको के हुन्छ क्रियाकलाप होइन, आज उसले के राम्रो गर्यो, तपाईँले के राम्रो गर्यो भन्ने कुराको समीक्षा गर्नु र आफूले पनि, किनभने आफू त अभिभावक हो नि होइन, स्याहारकर्ता, आफूलाई पनि स्याबासी दिनु होला राम्रो काम गरेकोमा। नराम्रो काम गरेछ भने भोलि सुधार गर्नु, तर आज आफूले गरेको काममा आफूलाई पनि स्याबासी दिनु होला है। बालबालिकाको स्याहारकर्ताले आफूलाई त स्याबासी नै दिँदैन क्या। कति काम गरिन्छ तर दिनदिनै आफूलाई थाहै हुँदैन कति काम गरिएछ, के गरिएछ, तर समीक्षा गरियो भने आफूलाई पनि खुसी लाग्छ क्या, ए मैले यति त गर्न सकेँ है भनेर। र अन्तिममा चाहिँ यसपछि हाम्रो सकिन्छ यो कुराहरू। अन्तिममा चाहिँ बालबालिकाले एउटै प्रश्न दोहोऱ्याइ घरिघरि पनि गर्न सक्छन् है। खालि एउटै प्रश्न गरेर वाक्कै लाउन सक्छन्, तर त्यो प्रश्नको तपाईँ नरिसाइकन एउटै जवाफ दिनु होला सधैँ होइन। 5 चोटि 10 चोटि किन बस्ने घर हामी, कोभिड भनेको के हो, किन यस्तो हुन्छ, किन मास्क लाउनु पर्छ, अनि सबै मान्छे मर्छन् हो भनेर यसरी सोधिराख्दाखेरि तपाईँले सही उत्तर हरेकचोटि दिनु होला। र उत्तर आउँदैन भने मलाई थाहा छैन है भनेर भन्नु होला। अरूलाई सोधेर उत्तर दिन्छु अथवा मलाई थाहा छैन है नानी भन्नु होला, बाबु भन्नु होला, तर नजानिदो जे पाए त्यो उत्तर चाहिँ नदिनु होला। र अर्को भनेको चाहिँ सबै जानकारी सबैतिरबाट आएको सही हुन्छ भन्ने पनि छैन, सबै कुरा बालबालिकालाई सुनाइराख्नु पनि परेन। जे पाए त्यही न्युज मिडियामा आइरहेको छ भने सबै कुरा सुनाउनु पर्दैन। र अर्को जाँदा जाँदै चाहिँ धेरै फोनको प्रयोग गर्न चाहिँ नदिनु होला है बालबालिकालाई। यो बेला धेरै नै हामी फोन दिइरहेको हुन्छौँ, अनि बालबालिकाहरूलाई चाहिँ त्यसैमा बानी पर्छ क्या। अनि पछि लकडाउन सकिसकेपछि तपाईँहरूलाई पनि गाह्रो पर्न सक्छ। स्कुल पठाउने बेलामा बालबालिकालाई फोनमै खालि गेम खेल्ने एकरो हुने बानी परेको हुनसक्छ। त्यही भएर आफ्नो समयको थोरै समय निकालेर बालबालिकालाई दिनुभयो भने पनि उनीहरूको त्यो एकरो फोन हेरिराख्ने बानी पनि कम गर्न सकिन्छ है। ल
यति भयो मेरो तर्फबाट कुराहरू र केही हेल्पलाइन नम्बरहरू मैले यहाँ राखिदिएको छु होइन जसलाई चाहिँ तपाईँले यो मानसिक स्वास्थ्य समस्या भइरहेको बेला तनाव भइरहेको बेला कुनै पनि किसिमको गाह्रो भयो अघि मैले सुरुमा तपाईँहरूलाई तनावको लक्षण बनाएको थिएँ नि निन्दा नलाग्ने छटपटी हुने अथवा तपाईँलाई चाहिँ एकदमै गाह्रो महसुस हुने आफ्नो कुरा अरूलाई भन्नै नसक्ने अवस्था छ भने गाह्रो भइरहेको छ भने चाहिँ यी केही नम्बरहरू छन् तपाईँले यसको स्क्रिनसट राख्नु होला टिप्न सक्नुहुन्छ भने टिप्नु होला होइन यो नम्बरहरुमा फोन गरेर चाहिँ तपाईले सेवा लिन सक्नुहुन्छ अस्पतालको नम्बर छ यो तल ठुलो मान्छेलाई पनि हुन सक्ने टिपिओ नेपालको पनि नम्बर छ त्यसपछि कोशिश नेपाल भनेर पनि छ तपाईलाई मैले अघिदेखि भनिरहेको बालबालिकाको लागि 10 9 8 नम्बर पनि छ यी नम्बरहरुमा सम्पर्क गर्नुभयो भने चाहिँ तपाईले मानसिक स्वास्थ्य समस्या सम्बन्धी कुनै पनि समस्यामा चाहिँ तपाईले सहयोग पाउन सक्नुहुन्छ है ल मेरो तर्फबाट चाहिँ यति नै हो कुरा अब हामी प्रश्न उत्तरमा जान्छौँ है त धेरै समय छ कि छैन कति छ प्रश्न उत्तरमा जाउँ अब हामी चाहिँ ल प्रश्न उत्तरको बेला कसले बुझ्नु भयो उहाँले हात उठाइदिनु होला है कसले बुझ्नु भयो मैले भनेका कुराहरू र कतिजनाले पालना गर्नुहुन्छ यी कुराहरू कतिजनालाई सहयोगी भयो यो कुराहरू चाहिँ भन्नु होला र अब मलाई प्रश्न सोध्न सक्नुहुन्छ हजुरले कपडाको मकसद हेलो हजुर भन्नु न सुनिरहेको आवाज मोबाइल चलाउन कसरी स्टप गर्नु हजुर मोबाइल चलाउने बानी चाहिँ अहिले एकदमै धेरै यो गेमहरू जुन आइरहेको छ नि हैन के गेमहरू होला फ्री फायरहरू के भनिन्छ धेरै नै अहिले त्यो कारणले गर्दा पनि भइरहेछ एकदम यिनीहरू भनेको चाहिँ नशा जतिकै छ क्या बालबालिकामा एकैछिन मैले म्युट गरेँ हजुर हजुर यो जुन मोबाइलको नशा भन्नुभयो हैन मोबाइल धेरै चलाउने बालबालिकाको एकदम धेरै आएको समस्याहरू छन् हैन र सानो कुरामा रिसाउँछन् क्या खेल्न पाएनन् मोबाइल पाएनन् भने रिसाउने झर्किने समस्याहरू देख्नु भएको होला हैन सो त्यो समस्या छ भने चाहिँ सकेसम्म पहिला सुरुमा त बालबालिकालाई मैले भने नि क्लियरली भनिदिनु पर्यो तिमीले यस्तो व्यवहार देखाइरहेको छौ भने चाहिँ यो चाहिँ नराम्रो हो है यसले चाहिँ तिमीलाई गाह्रो पार्छ भनेर अब अहिले धेरै ठुलो मान्छे जस्तो बुझ्न सक्दैनन् होला तर दिनमा मोबाइल फोन चाहिँ तपाईले के गर्नु पर्यो त भन्दा त्यसको बरु प्रयोग चाहिँ कम गरिदिने र आफ्नो बालबालिकासँग चाहिँ धेरै समय बिताउने क्या तपाईँ नै बरु उसँग चाहिँ उसलाई केही काम गर्न भएन भने धेरै मोबाइलमा झुडिन थाल्छ नि त बच्चाहरू उसलाई घरमै रमाइलो छ भने त उसले घरि गेम खेलिराख्नु पनि आवश्यक छैन होला बरु घरमै उसलाई बोलाउने बिस्तारै बानी लगाउने आजको भोलि नै पुरै परिवर्तन हुन्छ आजदेखि मोबाइल चलाउन छोड्छ भन्ने चाहिँ होइन तर बरु के आर्टहरू ड्राइङहरू गर्छ भने ड्राइङ गर्न दिनु सँगै लगेर उसलाई खाजाहरू खाने बेलामा पकाउनलाई ल मलाई हेल्प गर त भन्नु बोलाउनु बिस्तारै बानी पर्छ आजको भोलि चाहिँ हुँदैन तर तपाईले समय दिनु पर्यो र उसको कुरा सुन्नु पर्यो त्यही गर्न सकिन्छ सबैभन्दा राम्रो र अर्को भनेको चाहिँ यदि धेरै नै गाह्रो पारिसकेको छ धेरै नै उनीहरूले चाहिँ यस्तो व्यवहार देखाइरहेका छन् भने चाहिँ एकदमै त्यस्तो खालको व्यवहार धेरै नै देखाइरहेका छन् भने हजुरले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यो मैले नम्बरहरू दिएको छु नि जुन हेल्पलाइन नम्बरहरू त्यसमा पनि भन्न सक्नुहुन्छ है मेरो बालबालिकालाई यस्तो समस्या छ मैले के गर्ने होला भनेर उहाँले पनि हेल्प गर्न सक्नुहुन्छ अर्को मलाई कसले प्रश्न सोध्नु भएको थियो एकैछिन म प्रश्नहरू हेर्दैछु अरूले पनि सोध्न सक्नुहुन्छ है कोरोनाबाट कसरी बस्ने त अघिकै क्वेसनहरू रहेछ यहाँ पक्नु ल डिप्रेसनका कुरा हजुर हेलो शोभा चाहिँ मनमा धेरै कुरा आइरहेका छन् भन्ने सायद तनावको कारणले आएको हुनुपर्छ अहिले यस्तो बेलामा चाहिँ के गर्ने त धेरै तनाव आइरहेको अवस्था छ एकदमै धेरै तपाईले महसुस गरिराख्नु भएको छ भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दा पहिला त कुन ठाउँबाट आइरहेछ तनाव हैन के कुराले मलाई तनाव भइरहेको छ भन्ने कुरा चाहिँ तपाईले त्यो पहिला थाहा पाउनु हैन र यदि तपाईले त्यो तनाव आफैमा व्यवस्थापन गर्न सक्नुहुन्छ कसैसँग आफ्नो कुरा राखेर गर्न सक्नुहुन्छ धेरै सोचहरू आइरहेको बेलामा भने चाहिँ त्यो तपाईले
आफैबाट त्यो तनावलाई चाहिँ व्यवस्थापन गर्न कोसिस गर्नु होला। तर यदि सकिँदैन भने चाहिँ हेल्पलाइन नम्बरहरू छन् होइन, विभिन्न सङ्घ संस्थाहरू छन् जसले चाहिँ मानसिक स्वास्थ्यकै क्षेत्रमा काम गर्छन् है। त्यही भएर यो मानसिक स्वास्थ्य क्षेत्रमा काम गर्ने जुन सङ्घ संस्थाको सहयोग लिनु होला। एउटा कुरा चाहिँ बुझ्नु ल, डिप्रेसन डिप्रेसन भनिरहेको हुन्छौँ, डिप्रेसन एङ्जाइटी जुन अहिले एकदम चलेका शब्दहरू छन् नि, यो भनेको चाहिँ कति के हो त भन्दा डिप्रेसन भनेको नैराश्यता क्या। एकदमै धेरै नै तपाईँ दुःखी हुनुहुन्छ, तपाईँलाई केही काम गर्न मन लाग्दैन, तपाईँको मुड सधैँ कमै भइरहन्छ, एकदम लो मुड भन्छौँ क्या, दिक्क लागे जस्तो। र तपाईँको दैनिक जीवनमा यसले चाहिँ असर गरिरहेको छ, कुनै घटनापछि अथवा केही भइसकेपछि तपाईँलाई दैनिक जीवनमा यसले असर गरिरहेको छ। यसले तपाईँलाई चाहिँ के गराउँछ त भन्दा दिक्क लाग्ने मात्र गराउँछ। के काम गरौँ भनौँ, तपाईँको त्योतिर ध्यानै गइरहेको हुँदैन कामतिर, खालि तपाईँलाई नकारात्मक भावनाहरू मात्रै आउँछन् भने चाहिँ त्यो चाहिँ डिप्रेसनको लक्षण हुन सक्छ है। डिप्रेसनको लक्षण फेरि आजको भोलि नै डिप्रेसन हुन्छ भन्ने होइन, आज भयो भोलि भयो गर्दै 2 हप्ता 3 हप्तासम्म पनि तपाईँलाई यो सबै लक्षणहरू देखियो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ आफ्नो नजिकको व्यक्तिलाई पहिला सुनाउने। र तपाईँलाई अझै नै गाह्रो भइरहेको छ, डिप्रेसनको लक्षण यस्तो खालको देखिन्छ, नकारात्मक सोच आउँछ, मर्न मन लाग्छ भने चाहिँ कुनै पनि मनोविमर्शकर्तासँग तपाईँले यसको बारेमा कुरा गर्न सक्नुहुन्छ। र मैले अघिदेखि एङ्जाइटी चिन्ता भनिरहेको थिएँ नि, यो चाहिँ कस्तो हो भन्दा ससानो कुरामा पनि तपाईँ आत्तिनुहुन्छ, तपाईँलाई चाहिँ ससानो कुरामा मुटु ढुकढुक भए जस्तो हुन्छ, दिक्क लागे जस्तो हुन्छ, कुनै कुरा सोच्यो भने डर लागे जस्तो हुन्छ धेरै नै। र यो चाहिँ धेरै महिनादेखि तपाईँले आफूमा चाहिँ देख्नु भएको छ भने चाहिँ यो भनेको चाहिँ चिन्ताको लक्षण हुनसक्छ, एङ्जाइटीको। हजुर ओके, म्याम हजुर हजुर भन्नु। यो तनावको कारणले गर्दाखेरि पनि स्वास्थ्य बिग्रिन सक्छ। हजुर हजुर, तनावको कारणले कसरी स्वास्थ्य बिग्रिन सक्छ भन्दा एउटा सुरुमा त तनावले गराउने भनेको ग्यास्ट्रिकको समस्या पनि हो है। एकदमै तनावकै कारणले ग्यास्ट्रिकका समस्याहरू पनि बढ्न सक्छन्। अहिले मेरो त्यही समस्या भइराखेको छ। हजुर हजुर, त्यही भएर तनाव व्यवस्थापन गर्नु र अब स्वास्थ्य समस्या पनि गर्नै पर्छ, गर्नु पर्यो है यसको चाहिँ स्वास्थ्य समस्या आइसकेपछि चाहिँ। अब अर्को भनेको चाहिँ यहाँ सोध्नु भएको छ, यो मोबाइल फोनकै बारेमा आएको रहेछ। अर्को पनि मोबाइल फोनबाट टाढा, मोबाइल फोन त्यो जुन प्रयोग छ त्यसलाई कम गर्ने हो भने चाहिँ सबसे राम्रो भनेको सृजनात्मक रचनात्मक कार्यकलापहरू गर्नु पर्यो। तपाईँलाई क्रियाकलापहरू के हुन सक्छ, ड्रइङ गर्ने हुन सक्छ, अथवा तपाईँलाई कथा लेख्न मनपर्छ भने कथा लेख्नु, अथवा तपाईँलाई चाहिँ कविता लेख्न मनपर्छ भने कविता लेख्नु, गीत गाउन मनपर्छ भने गीत गाउनु। आफूभित्रको रचनात्मक उसलाई चाहिँ बाहिर ल्याउनु, खुबीलाई चाहिँ होइन। हामी रचनात्मक खुबीलाई बाहिर नल्याउँदा मात्रै हो फोनमा झुन्डिराख्ने। तर तपाईँलाई साँच्ची नै केही गर्न रमाइलो गर्न मन छ भने चाहिँ बरु केही धेरै गर्नु परेन, कागज लिनु, पेन लिनु र यत्तिकै कोर्न थाल्नु, केही न केही दिमागमा लिएर कोर्न थाल्नु, तपाईँले बनाउन सक्नुहुन्छ है। पकाउनेमा पनि राम्रोसँग हामीले चाहिँ आज रचनात्मक भएर केही नयाँ खानेकुरा पकाउँछु, नयाँ कुराहरू गर्छु भन्यो भने चाहिँ त्यो पनि गर्न सक्यो। तर रचनात्मक कार्यकलाप गर्नु पर्यो, त्यसले चाहिँ तपाईँलाई सहयोग गर्छ तनाव व्यवस्थापनमा पनि। एउटा क्वेसन सोध्नु भएको रहेछ है अघिको, फ्यामिली मेम्बरलाई त कोभिड भएको छ भने के गर्न सकिन्छ भन्ने थियो अघिको एउटा प्रश्न। ठ्याक्कै म भन्छु ल। अब हाम्रो घरमा कोभिड भएको छ र यो सिचुएसन चाहिँ कस्तो छ, यो अवस्था भन्दाखेरि यसो सोच्नु होइन, सबैजना कोभिडबाट कुनै न कुनै तरिकाले चाहिँ तनावमै हुनुहुन्छ। घरभित्रै भएको अवस्थामा त घरका मान्छेलाई गाह्रो भएको देख्दा त हामीलाई दिक्क लाग्न सक्छ, तनाव हुन सक्छ। त्यो एकदमै भएको कुरा हो, त्यो सबैलाई नै महसुस हुन सक्छ होइन। यो बेलामा एउटा कुरा सोच्नु है, यो परिस्थिति पनि तपाईँले गर्दा आएको होइन, यो परिस्थिति जुन छ यो एकदम टालेर टर्ने स्थिति पनि छैन। बिरामी भइसकेपछि के गर्ने त भन्दा तपाईँ आफू एकदम हुन्छ नि, आफूलाई चाहिँ मनोबल उच्च राख्नुभयो भने चाहिँ घरका मान्छेको पनि मनोबल उच्च राख्न सकिन्छ। तपाईँले आफूले सक्दो गर्नु, उहाँहरूलाई स्वास्थ्य सुविधाहरू जे दिन सक्नुहुन्छ तपाईँको हातमा के छ भन्ने कुरा क्या। तपाईँले गर्न सक्ने काम के हो र तपाईँबाट हुँदै नहुने, जस्तै गभर्मेन्टले के गरेन, सरकारले के गरेन भन्ने कुरा त तपाईँको हातमा छैन नि त। त्यसले तपाईँलाई तनाव दिन थाल्यो भने त तपाईँलाई कहिले पनि यो जुन जालो छ नि तनावको त्यसबाट बाहिर निस्किन सकिँदैन क्या। मेरो हातमा के छ त्यो कुराको मैले तनाव दिन सकेँ, तर मेरो हातमा नभएका कुराहरूको तनाव लियो भने मलाई नै गाह्रो पार्छ, र जति मलाई गाह्रो पार्यो त्यति मेरो घरका मान्छेले गाह्रो पार्छ भन्ने कुरा बुझ्नु। आफू के गर्नु त, आफूले सक्दो जहाँ सक्नुहुन्छ त्यो सक्दो फोनहरू गर्ने कामहरू गर्नु, तर आफ्नो जुन छ नि होइन त्यो सकारात्मक सोच चाहिँ राख्नु।
तपाईको सकारात्मक सोच उनीहरूलाई पनि बाँड्नु क्या। तपाईँहरूले सक्नुहुन्छ यससँग झगडा, तपाईँ यो कोभिडसँग लड्न सक्नुहुन्छ, म तपाईँको साथमा छु भन्ने खालको उहाँहरूलाई चाहिँ तपाईँले यस्तो खालको मनोबल राखिदिनु भयो भने चाहिँ मनोबल उच्च भएका व्यक्तिहरूको के हुन्छ भन्दा रोगसँग लड्ने क्षमता पनि उच्च हुन्छ। जति तनाव भयो नि, तनावले शारीरिक रूपमा पनि हामीलाई असर गर्छ क्या। त्यही भएर तनावलाई कम गरिदिनु भयो र उहाँहरूको मनोबल उच्च राख्न सक्नुभयो तपाईँले भने चाहिँ त्यसले पनि तपाईँले धेरै सहयोग गर्न सक्नुहुन्छ र अरू बाँकीको सहयोग तपाईँले आफ्नै ठाउँमा छँदैछ गर्न सक्ने। आफूलाई हेलो, चाहिँ एलिसाजी। दोषी नदेखाउनु। हजुर हजुर, मैले सरी डिस्टर्ब गरिहालेँ यहाँलाई। हजुर। हामीका च्याट बक्समा थुप्रै भाइ बहिनीहरूले प्रश्नहरू सोध्नु भएको छ होइन, बाल मनोविज्ञान सम्बन्धी उहाँको। त्यस कारण अहिलेको समय चाहिँ हामी सहभागीहरूलाई पनि सुनिरहनु भएको छ होला। 10 मिनटको समय चाहिँ हामी भाइ बहिनीहरूको प्रश्नलाई मात्र लिने कि त्यस कारणले सहभागी भाइ बहिनीहरू तपाईँहरूले चाहिँ अहिले चाहिँ अभिभावकको प्रश्न हामी पछि लिन्छौँ र भाइ बहिनीको प्रश्न अहिले लिन्छौँ। त्यस कारण सहभागी भाइ बहिनीहरूले चाहिँ हात उठाएर आफ्नो प्रश्न सोधिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ है। सहभागी आदरणीय प्यारा भाइ बहिनीहरू, तपाईँको मनमा लागेको तपाईँले थुप्रै च्याट बक्समा लेख्नु भएको छ, त्यो च्याट बक्समा लेखेको कतिवटा उत्तर त हाम्रो प्रस्तुतिमा गइसक्यो। त्यो बाहेक पनि अलिक कति कुराहरू छन् होला, त्यो चाहिँ सोधिदिनु होला। 10 मिनटको समय चाहिँ भाइ बहिनीको लागि। हस्, धन्यवाद। हाम्रो पास लामो बहिनीले लेख्नु भएको छ, एकदम थाके जस्तो हुन्छ, कसरी रिमुभ गर्ने भनेर। तपाईँले के गर्न सक्नुहुन्छ, एकदम थाके जस्तो भन्दा मैले अघि पनि भनेको थिएँ, जिउ दुखे जस्तो हुन्छ, केही गर्न मन लाग्दैन, तनावको कारणले हुन सक्छ भनेर। अब यसमा चाहिँ तपाईँले आफूलाई अलिकति हुन्छ नि एनर्जाइज गराउन शारीरिक व्यायाम गर्ने, एकछिन भए पनि हावा खान जाने बाहिर, आफूलाई चाहिँ मन लागेको काम कुनै हुन्छ। तपाईँलाई सबसे मनपर्ने काम के हो? टिकटक र यो फेसबुकहरू बाहेक त्यो कुरा रोज्नु, इन्टरनेट भन्दा बाहेक के मनपर्छ त्यो काम चाहिँ एकचोटि पत्ता लगाउनु र सकेसम्म त्यो काम चाहिँ यसरी टार्गेट राख्नु कि यो लकडाउनभरिमा म यो काममा राम्रो हुन्छु। तपाईँलाई लेख्न मनपर्छ भने म लेखाइमा राम्रो हुन्छु, मलाई यो गर्न मनपर्छ भने यो गर्न चाहिँ ट्राई गर्छु भनेर एउटा उत्साह जगाउनु के, आफूलाई एकदम एनर्जाइज गराउने भन्छ। आफूलाई जति धेरै उत्साहित हुनुभयो तपाईँ, त्यति उत्साहित भएर चाहिँ तपाईँले त्यो जति पनि थकानहरू छ यसलाई पनि कम गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ सकेसम्म निन्द्रा पुरा गर्नु, 8 घन्टा निदाउनु, खानेकुरा स्वस्थसँग खानु, अनि पनि जिउको थकान कम हुन सक्छ। र अर्को चाहिँ शारीरिक व्यायाम एकदमै सहयोग गर्छ है तपाईँहरूलाई। अरूको के छ? मोबाइलकै समस्याको कुरा गर्नुभएको छ है। सञ्जय तामाङजीले उपचार गर्दाखेरि कसरी थाहा पाउने हस्पिटल राम्रो कि नराम्रो भनेर? जुन हस्पिटलमा उपचार गरिराख्दा डाक्टरले तपाईँलाई नियमित रूपमा सहयोग गर्नुहुन्छ त्यो हस्पिटल त राम्रो हो नि होइन र? हस्पिटल राम्रो नराम्रो भन्दा पनि तपाईँले उपचार गराउने ठाउँको डाक्टरसँग तपाईँले कसरी कुरा गर्नुहुन्छ भन्ने पनि जरुरी हुन्छ। अर्को हाम्रो भाइ बहिनीले मोबाइल सम्बन्धी गर्नुभएको थियो, यहाँ च्याटमा मेरो कहाँ गयो, कसरी सक्नु ल? मोबाइल एडिक्सनकै कुरा धेरै छ। मोबाइल एडिक्सन कम गर्नलाई चाहिँ भाइ बहिनीहरूले रचनात्मक हुनु है। प्रश्न टन्नै आएको रहेछ, यो च्याट लोड हुने टाइम लाग्यो, एकैछिन ल म हेर्दैछु। भाइ बहिनीहरूले क्वेसन गर्न सक्नुहुन्छ हात उठाएर है। म्युट गरेकोलाई अनम्युट गरेर प्रश्न गर्दा झन् सजिलो होला कि। हजुर, एकचोटि भाइ बहिनीहरूले हात उठाएर अनि अहिले चाहिँ अभिभावकहरूको समय पछि म्याम, दिन्छौँ हामी। कोरोनाको न्यू भ्यारिएन्टको सिस्टम। हेलो, हजुर हजुर म डोटीबाट आरसी हजुर बोल्दैछु। यदि बालबालिका तनावमा गइहाल्यो भने हजुर सही अवस्थामा आउन के गर्नु पर्ला? आफूलाई गाह्रो भएको कुरा के छ त्यो कुरालाई चाहिँ मजाले तपाईँले पहिला ध्यान दिने होइन, मलाई के कारणले तनाव भइरहेको छ र तनाव हुने कारणलाई चाहिँ कम गर्नको लागि सुरुमा आफूभन्दा ठुलो मान्छे को हुनुहुन्छ उहाँसँग यो कुरा भन्ने, मलाई यो कुराले डर लाग्यो है, मैले यस्तो यस्तो खबर सुनेको थिएँ अथवा मलाई चाहिँ घर बसेर यस्तो कुराले वाक्क लागिरहेको छ भन्ने अभिभावकहरूले पनि यो कुरा ध्यान दिएर सुन्ने र सकेसम्म आफूलाई खाली चाहिँ नराख्नु है। खाली राख्ने भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामी जति खाली मेरो प्रश्न पनि छ है। के हुन्छ त भन्दाखेरि चाहिँ हामीले आफूलाई चाहिँ खाली राख्न भएन। खाली राख्दा धेरै सोचहरू आउन सक्छ होइन। आफूलाई अलिकति चाहिँ व्यस्त राख्नको लागि विभिन्न क्रियाकलापमा सहभागी हुनु होला। चाहे गफ गर्न हुन्छ, मेसेन्जर छ भने बरु आफ्नो आफन्तजनहरूसँग कुराकानी गर्नु, के कारणले तनाव भइरहेको छ त्यो कुराहरू साथीहरूसँग भन्न सक्नुहुन्छ होइन। तर आफूलाई चाहिँ एकदम रोकेर आफूलाई चाहिँ केही मनमा कुराहरू गुम्स्याएर चाहिँ नराख्नु, यसले गाह्रो पार्न सक्छ। त्यही भएर आफ्नो मनका कुराहरू चाहिँ
व्यक्त गर्ने र आफूलाई रचनात्मक क्रियाकलापमा लगाउने, आफ्ना कुराहरूलाई भन्ने जस्ता कुराले धेरै सहयोग गर्न सक्छन् है भाइ बहिनीहरूलाई। अरू कसको प्रश्न छ? आफूलाई अनम्युट गरेर फेरि कुरा गर्नु न है। मलाई एकजनाले धर्मगुरुहरूले बन्दाबन्दीको समयमा बालबालिका वा परिवारलाई कसरी उत्साहित गर्न सक्नुहुन्छ, परामर्श दिन सक्नुहुन्छ भन्नुभएको छ। त्यो एकचोटि म जवाफ दिइहाल्छु ल, 2-3 चोटि सोध्नु भएछ। धर्मगुरुहरू भन्ने बित्तिकै हामी के बुझ्छौँ, सबैजनाले कुरा सुन्नुहुन्छ क्या हजुरहरूको, सबैजनाले सम्मान गर्नुहुन्छ धर्मगुरुहरूलाई होइन, उहाँहरूको कुराहरू सुन्नुहुन्छ। त्यही भएर उहाँहरूले चाहिँ सही सूचना दिने काम सुरुमा त कोभिडको बारेमा सही सूचना दिने काम, कसरी चाहिँ स्वास्थ्य समस्याहरू भएको बेला आफूलाई चाहिँ सम्हाल्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले आफू पनि जानेर चाहिँ अरूलाई बुझाउन सक्नुहुन्छ। अनि धर्मगुरुहरूले गर्न सक्ने भनेको विश्वासमा चाहिँ उहाँहरूले धेरै ठुलो मजाले उहाँहरूले चाहिँ मान्छेलाई हुन्छ नि आफूप्रति आत्मविश्वास बढाउन सहयोग गर्न सक्नुहुन्छ। एकदम राम्रा त्यो पोजिटिभ कुराहरू, एकदम सकारात्मक सोचहरू चाहिँ उहाँहरूले बढाउन हेल्प गर्न सक्नुहुन्छ मान्छेलाई, किन भन्दा उहाँहरूले भनेका कुरा धेरैजनाले मान्ने सुन्ने हुन्छ होइन। त्यही भएर धर्मगुरुहरूले चाहिँ के गरिदिनु पर्यो भन्दा सकारात्मक सोचहरू चाहिँ व्यक्तिमा बढाइदिनु पर्यो। घरभित्रै बसिरहेको अवस्थामा, बिरामी भएको अवस्थामा पनि उहाँहरूले सही कुराहरू चाहिँ सुन्ने, सही समाचारहरू सुनेर, सही चाहिने कुराहरू सुनेर अरूलाई पनि भनिदिने गर्न सक्नुहुन्छ आफ्नो कुराहरू। अनि एकदमै उहाँहरूलाई चाहिँ सकारात्मक रूपमा चाहिँ उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, सकारात्मक सोच राख्न सिकाएर चाहिँ एकदम सहयोग गर्न सक्नुहुन्छ। बालबालिकालाई पनि ठुला मान्छेलाई पनि यो बेला सबै ठिक हुन सक्छ। अब गएर पछि हामी राम्रो ठाउँमा पुग्न सक्छौँ, राम्रोसँग हामीले यो समस्यासँग जुझ्न सक्छौँ भन्न सकिन्छ। बालबच्चा पढ्न मान्दैनन्। एकैचोटि अब भाइ बहिनीहरूकै प्रश्नमा जाउँ। कन्फिडेन्स कसरी बुस्टअप गर्ने भन्नुभएको छ। कन्फिडेन्स बुस्टअप गर्ने भनेको आफ्नो आफूभित्रको आत्मबल, जुन त्यो आत्मविश्वास भनौँ न, आत्मविश्वास बढाउनलाई चाहिँ भाइ बहिनीले के गर्नु भन्दा, जे काममा आत्मविश्वास तपाईँलाई लाग्छ, तपाईँलाई के गर्न सक्छु जस्तो लाग्छ, त्यो काममा आफ्नो चाहिँ 100%, 100% दिने र त्यो कामलाई चाहिँ अझै प्र्याक्टिस गर्ने। मलाई लाग्छ म चित्र राम्रोसँग कोर्न सक्छु, म त्यसमा आत्मविश्वास छ मलाई भने मैले चाहिँ आत्मविश्वास भएर यो के गर्दिनँ होइन क्या। जुन काममा आफू राम्रो छु, अरूसँग तुलना नगर्ने आफूलाई, र जुन काममा आफू राम्रो छु नि त्यो कामलाई चाहिँ अझै धेरै दिन रात लगाएर मेहनत गरेर अझै राम्रो हुने। त्यसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो खुबी पनि निखार्नु भयो र अझ तपाईँलाई चाहिँ त्यसमा चाहिँ आत्मविश्वास महसुस हुन्छ। मोबाइल गेमलाई चाहिँ के गर्ने भन्नुभएको। ओके, मोबाइल गेमको साटो तपाईँले क्लास 2 मा पढ्ने भाइ बहिनी हुनुहुन्छ भने त सकेसम्म फोन नचलाउनु। किन थाहा छ? धेरै फोन चलाउनुहुन्छ भाइ बहिनीले भने सुन्नु है, के असर पर्न सक्छ। पहिलो कुरा आँखामा असर पर्छ। आँखामा त एकरो फोन हेरिराख्दाखेरि छिट्टै चस्मा लाग्न सक्छ, अनि चस्मा लाएर त जिन्दगीभरि काट्ने त रहर छैन होला भाइ बहिनीको सानै उमेरमा। अर्को भनेको चाहिँ कस्तो हुन्छ त भन्दा, मोबाइल भनेको एकदम यो नसा जस्तो हो क्या, रक्सी यो हुन्छ नि अरू लागु पदार्थ जस्तै नै हो। एकचोटि नसा लाग्यो, तपाईँले हेर्न थाल्नु भयो भने दिमाग त्यही गएको गई गर्छ, अरू काम गर्न मन लाग्दैन र त्यो तपाईँको सोच्न सक्ने क्षमता हुन्छ नि त्यसमा पनि यसले असर गर्छ। किन भन्दा जति बेरै मोबाइलका कुरा दिमागमा आउँछन्, पढ्न मन लाग्दैन, झन् तपाईँको व्यवहार एकोहोरो हुँदै जान्छ, एक्लो हुँदै जान्छ क्या। साँच्ची भन्दाखेरि अरूसँग बोल्ने तपाईँको त्यो जुन सञ्चार छ नि त्यो पनि घट्न सक्छ है। त्यही भएर मोबाइलको प्रयोग सकेसम्म कम गर्ने र धेरै सानो भाइ बहिनी हुन्छ भने त कति धेरै खेलहरू छ, बाहिर गएर खेल्नु। घरभित्रै पनि कति धेरै खेलहरू छ, लुडो खेले पनि हुन्छ क्या, कागजको लुडो। फोनमा लुडो खेल्नु पर्दैन, कागजको लुडो किनेर खेल्दा पनि हुन्छ होइन। सानो खेलहरू आफै बनाएर खेल्दा पनि हुन्छ। तर फोन भन्दा चाहिँ अरू खेलै खेल्नु बरु दिमाग लाग्छ क्या। जुन ठाउँमा दिमाग लाग्छ नि त्यो खेलहरू धेरै खेल्नु। नकारात्मक सोचहरूलाई कसरी अभोइड गर्ने भन्नुभएको छ। नेगेटिभ कुराहरू धेरै दिमागमा आइरहेको छ भने चाहिँ केलाएर हेर्नु है। कुनै पनि कुरा मैले तनाव लिन लायकको छ कि छैन त। कुनै अब जस्तै म गाडीमा गइरहेको बेला मेरो कोही मान्छेसँग झगडा पर्यो भने घर आएर म रिसाइराख्नु त केही मलाई सहयोगी भएन नि त। बाटोमा कसैले मास्क लाएर हिँड्यो हिँडेन, मैले कोही मान्छे मास्क लाएको देखिनँ भन्दाखेरि त्यो कुरा त त्यसले मलाई दैनिक जीवनमा त केही असर पार्ने भएन नि त। यस्ता नचाहिने कुराहरूलाई चाहिँ धेरै सोच्नुको साटो बरु तपाईँले चाहिँ केलाएर हेर्नु पर्यो, के कुरा जरुरी छ, सोच्न पर्ने छ। जस्तै भाइ बहिनीहरूको लागि पढाइको कुरा जरुरी होला होइन, एक्जाम कसरी पास गर्ने जरुरी होला, अर्को साथीले के खायो, के लायो, के गर्यो, के पोस्ट गर्यो भन्दा तपाईँले जरुरी भनेको त मैले के गर्नुपर्छ भन्ने कुरा हो नि त। त्यही भएर आफूले के गर्न सक्छु त्यो कुरामा चाहिँ आफूले सोच्नु पर्यो, नकारात्मक सोच चाहिँ हटाउनु पर्यो, अर्कासँग कम्पेयर नगर्ने, आफूलाई अर्कोले के गर्यो नहेर्ने र आफूले चाहिँ गर्न सकिने काम राम्रोसँग गर्ने। त्यति गर्नुभयो भने नकारात्मक सोच घटाउन सकिन्छ है। अर्काको कामको लागि आफूलाई जिम्मेवार पनि नठहराउने। अनि डिप्रेसनबाट छुटकारा पाउन भने चाहिँ डिप्रेसनै भइसकेको छ भने चाहिँ मनोपरामर्शकर्तासँगै तपाईँले कुरा गर्नु है।
तपाईँलाई लाग्छ मैले भनेका अघिका लक्षणहरू तपाईँसँग मिल्छन् भने चाहिँ मनोपरामर्शकर्ता मनोविमर्शकर्तासँग एकचोटि कुरा गर्नु। माइन्ड कन्सन्ट्रेट गराउन के गर्ने भनेर बहिनीले सोध्नु भएको रहेछ। माइन्ड कन्सन्ट्रेट के कुरामा हुन्छ पहिला त त्यो कुरा थाहा पाउनु है। के कुरामा माइन्ड कन्सन्ट्रेट गराउनु परेको छ तपाईँलाई भन्दाखेरि पढाइको कुरामा छ भने प्रश्नहरू निकाल्नु। पढ्नै मन लाग्दैन भने जस्तो लाग्छ भने दिमागमा पहिला प्रश्न उत्पन्न गर्नु अनि जवाफ खोज्नु के किताबमा। साइन्समा ल म आज हेर्छु कुनै रुखले चाहिँ कसरी काम गर्दैछ, कुनै यो अक्सिजनको चाहिँ के हुँदो रहेछ, अक्सिजन रुखले कसरी बनाउँदो रहेछ, यो कुराहरू तपाईँलाई हेर्नु छ भने त्यो प्रश्न राख्नु दिमागमा अनि किताब खोल्नु। तपाईँलाई एकदम जति क्युरियोसिटी भयो नि, जति तपाईँलाई उत्सुकता भयो केही जान्नको लागि पढाइमा त्यति मन लाग्न सक्छ। ओके, बुकहरू पढ्न मन लाग्छ बट कोही मान्छे अगाडि आयो भने यतिको अड फिल हुन्छ, यस्तो अवस्थामा के गर्न सकिन्छ भन्नुभएको छ। बुक पढ्न मन लाग्छ, कोही अगाडि आउँदा डर लाग्ने, बुक पढ्दा पढ्दै आउँदा अड फिल लाग्ने। त्यो कुरा चाहिँ के भन्दा तपाईँलाई अड किन लागिरहेछ, यो व्यक्तिले मेरो बारेमा के सोचिरहेछ, के भनिरहेको छ भन्ने कुराले अड लागेको हुनसक्छ। मनपर्ने काम गरिराख्नु भएको छ भने कसैसँग लजाउनु धकाउनै परेन। कसले के भन्छ भन्दा पनि म के गरिरहेको छु भन्ने कुरामा धेरै ध्यान दिनु। मनपर्ने काम गर्नु। कसैले के आएर प्रश्नहरू गर्छ ओर्छ भने त्यो उसको समस्या हो, तपाईँको समस्या होइन। कसैले के भन्छ भने, कसैले तपाईँको कुरा काट्छ भने त्यो उसको समस्या हो, तपाईँको समस्या होइन। पढाइमा कसरी मन लगाउने भन्नुभएको छ। पहिला त पढाइको लागि तपाईँले तालिका छुट्याउनु। धेरै समयसम्म 1 महिनासम्म किताब खोल्नु भएन भने तपाईँलाई पढाइमा ध्यान जाँदैन है भाइ बहिनीहरूले। के गर्नुपर्छ, दिनको 1 घन्टा भए पनि एकचोटि चाहिँ म पढ्छु तालिका बनाएर यति चाहिँ पढ्छु है भनेर, यति पढ्छु आज, भोलि यति पढ्छु भनेर तालिका छुट्याउनु र त्यही अनुसार आफूलाई पढाउनु। अथवा हप्तामा म यो 2टा लेसन चाहिँ सकाउँछु भन्ने जस्तो गर्नुभयो भने बानी पनि छुट्दैन। बानी नछुटाउनु पर्ने, घर बसे भन्दैमा तपाईँले पढाइ छोडेको होइन, फेरि फिर्ता स्कुलै जानुपर्छ, कलेजै जानुपर्छ। त्यही भएर बानी नछुटाउनु, पढ्न चाहिँ पढिराख्नु दिनको 1 घन्टा 2 घन्टा। अब यो कुरा चाहिँ उज्जवलजीले सोध्नु भएको फ्री उपचारको चाहिँ मलाई त्यति थाहा छैन होइन। म मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छु, शारीरिक स्वास्थ्यको बारेमा मलाई धेरै थाहा नहुन सक्छ। घरै बसेर होइन, बाहिर धेरै घुम्न जान मन लाग्छ भन्नुभयो। बाहिर घुम्न जान मन लाग्छ ठिक छ, तर यो अवस्था घुम्ने अवस्था छैन। त्यही भएर तपाईँले चाहिँ आफ्नो स्वास्थ्यको सुरक्षा गर्नको लागि भए पनि बाहिर चाहिँ ननिस्किने, सकेसम्म घरै बस्ने। एकदम आवश्यकता परेमा बाहिर जानु पर्यो खानेकुरा लिनलाई, खाद्यान्न लिनलाई भने भनेको छ स्वास्थ्य मन्त्रालयले मास्क लाएर मजाले हातहरूलाई चाहिँ सुरक्षित राखेर जानु होला। तर सकेसम्म घर बाहिर चाहिँ ननिस्क्यौँ। अब यो कोभिड सकेपछि आनन्दले सबैजनालाई कहाँ कहाँ जान मन लागेको छ, यो सबै तनाव सकियोस् अनि घुम्न पनि जानु होला, बरु दिनकै घुम्न जानु होला होइन। तर अहिले चाहिँ घरै बस्नु। अरू कसैको प्रश्न सक्नु है त। निकै प्रश्नहरू छ मेरोमा, लोडै नहुने गरी कति धेरै प्रश्न आइसकेछन्। ब्रेन फ्रेस गराउन भन्नुभएको छ है, रिफ्रेस गराउनलाई आफूलाई। रिफ्रेस गराउनको लागि चाहिँ भने नि घरका सबैजना सँगै बसेर क्रियाकलाप गर्न सक्नुहुन्छ। बारी छ भने बरु बारीमा केही कुरा रोपिदिनु के, 1 महिना अगाडि रोपेको 1 महिनामा केही फल्छ नि, त्यसले पनि खुसी पार्छ। दिनकै बरु पानी हाल्नु, यो आफ्नो वरिपरिको वातावरणमा घुलमिल हुन खोज्नु, फुललाई पानी हाल्ने, एकछिन फुलको छेउमा गएर बस्ने, आनन्दमा हावा लिने। त्यहाँ त खुल्ला ठाउँहरू पनि छ होला होइन, सहरी क्षेत्रभन्दा अलिकति अझ गाउँतिर त खुल्ला ठाउँहरू पनि होला। बाहिर निस्किने, हावा खाने, अलिकति आफ्नो यो जुन हुन्छ नि प्रकृति कस्तो राम्रो छ क्या। घाम अस्ताउने बेलामा बाहिर निस्केर हेर्नु कति राम्रो देखिन्छ, सूर्य उदाउने बेला बिहानै उठेर हेर्नु कति राम्रो देखिन्छ होइन। त्यस्तो कुरामा पनि ध्यान दिने क्या, आफ्नो वरिपरिको वातावरणमा के भइरहेको छ भन्ने कुरा ध्यान दिएर हेर्नु, आफूलाई आनन्द आउँछ। अनि हल्ला नभएको बेला, शान्त भएको बेला, कोही नउठेको बेला बरु बिहानै उठेर ध्यान गर्नु, योगा गर्नु, आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्नु, आफै तपाईँ फ्रेस हुनुहुन्छ। निन्द्रा चाहिँ पुर्याउनु है ल। कोभिड-19 लागेको मान्छेलाई कसरी इन्टरटेन गर्ने भन्छ। कोभिड लागिसकेको व्यक्तिलाई इन्टरटेन गराउनलाई उहाँहरू तपाईँसँगै त हुनुहुन्न होला, सायद छुट्टै बसिराख्नु भएको छ होला। उहाँहरूलाई पनि के गर्न सक्नुहुन्छ भन्दा फोन छ भने फोनको थ्रुबाट अब भिडियो कल गर्न सक्नुभयो, अथवा छुट्टै रुममा हुनुहुन्छ भने उहाँहरूलाई पनि यस्तै यो आर्ट गर्न सक्ने, मुड फ्रेस गर्न सक्ने खेलहरू लगेर तपाईँले दिन सक्नुहुन्छ। सिधै आफू नगए पनि उहाँहरू बसेर पजलहरू हुन्छ त्यो खेल्न सक्नुहुन्छ। अथवा केही कुरा पनि जुन हुन्छ नि अलिकति रचनात्मक गर्ने खालको रचनात्मक क्रियाकलापमा उहाँलाई लगाउन सक्नुहुन्छ। र उहाँलाई एकदम तपाईँले चाहिँ सकारात्मक सोच चाहिँ पास गर्नु पर्यो। सकारात्मक सोच भयो भने उहाँहरू आफै फ्रेस हुन सक्नुहुन्छ। सकारात्मक हुनु पर्यो। सबै वरिपरिका व्यक्ति चाहिँ एकदम आफू चाहिँ भनौँ न तगडा हुनु पर्यो क्या। एकदम आफू चाहिँ मानसिक रूपमा एकदमै सबल हुनुभयो भने अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ।
एक्लै बस्न मन पर्छ भन्नुभएको छ प्रिन्सले। एक्लै बस्न मन पर्ने चाहिँ तपाईँले के कारणले एक्लै बस्न मन पर्ने हो? पहिलेदेखि एक्लै बस्न मन पराउने व्यक्ति हो तपाईँ कि तनावको कारणले पनि हुनसक्छ? यदि अहिले भर्खर एक्लै एक्लै बस्नुहुन्छ, टोलाउनुहुन्छ, धेरै धेरै सोच्न आउँछ भने चाहिँ यो कुराहरू तपाईँले ध्यान दिनु होला होइन, के कारणले भएको हुनसक्छ भनेर। र यदि तनावको कारणले गर्दा एक्लै बस्न मन परेको हो भने चाहिँ कसैसँग आफ्नो कुरा चाहिँ राख्न कोसिस गर्नु होला। बोलेर सक्नुहुन्न भने बरु लेखेर दिनु होइन, तर आफ्नो कुरा चाहिँ व्यक्त गर्नु है। एक्लै बस्न मन पर्नु भनेको कहिलेकाहीँ समस्या पनि हुनसक्छ। अर्थक्वेकको टेन्सन भनेको अर्थक्वेक पनि हाम्रो हातको विषय त होइन हेर्नु होइन, त्यही भएर त्यसको तनाव लिएर केही गर्नै सकिँदैन। गर्नै नसकिने चिजको अब के गर्ने होइन? भूकम्प आयो हामीले रोक्न सक्दैनौँ, भूकम्प, कोभिड आयो, कोभिड त हामीले बरु अलिअलि रोक्न सक्छौँ घर बसेर, तर भूकम्प त सकिँदैन। त्यसको तनाव लिएर के गर्ने? अनि अर्को भनेको चाहिँ हाउ टु अभोइड जङ्क फुड भन्नुभएको छ। जङ्क फुडको चाहिँ एउटा रमाइलो कुरा के छ भन्दा खानेकुरा, स्वस्थ खानेकुरालाई नै तपाईँले चाहिँ मजाले त्यसमा अलिकति हुन्छ नि मिठो बनाएर अमिलो पिरो हालेर चाहिँ उनीहरूलाई खुवाउन सक्नुहुन्छ बालबालिकालाई। मैले देखेको चाहिँ यो चना मटर पनि साँधेर खुवायो भने कस्तो मजाले खाने रहेछ क्या, चटपटे जस्तो। चाउचाउ हाल्नु पर्दैन चटपटेमा, चना मटर र आलु साँधेर दियो भने नि खान्छन् होइन। जङ्क फुड कम गराउनलाई घरकै खाना पनि कहिलेकाहीँ चाहिँ अलिकति फरक बनाइदिने, फरक खानाले पनि उनीहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ रमाइलो मानेर खान सक्छन्। रोटीको पिज्जा भनेर त खुवाएको छु मैले। मेरो बहिनीलाई रोटीको पिज्जा भनेर खुवाउँदा त खुसी भएर खान्थ्यो, किन भन्दा थाहा हुँदैन त्यो बच्चाहरूलाई त के रमाइलो खोजिरहेको हुन्छ नि त। खानाको टेस्ट भन्दा पनि धेरै साना नानीहरू त जे पनि खान्छ भनेर चाहिँ गर्नु पर्यो। प्यारेन्ट्सले स्कोल्ड गर्यो भने के गर्ने भन्नुभएको छ। के कारणले तपाईँलाई गाली गरिराख्नु भएको छ प्यारेन्ट्सहरूले? कि गल्ती भएर गाली गरेको हो कि के कारणले गाली गरेको हो कि, अथवा पेरेन्ट्सको पनि अवस्था के छ, उहाँहरू पनि तनावमा हुनुहुन्छ कि, कुरा चाहिँ गर्नु है। घरमा चाहिँ कुराहरू चाहिँ राम्रोसँग, सबैजनाको संसार राम्रो हुनुपर्छ। बालबालिकाले पनि बुवा आमालाई गाह्रो भएको कुराहरू छ भने थोरै बुझ्न प्रयास गर्नु होला। जो ठुलो भइसक्नु भएको छ, 10-12 वर्षको भइसक्नु भएको छ भने बुवा आमाको पनि तनाव हुन सक्छ, तपाईँहरूले पनि सुन्नु होला। र बुवा आमाले पनि सकेसम्म आफ्नो कुराहरू चाहिँ बिस्तारै नम्र भएर बालबालिकाहरूलाई आफूलाई भएको समस्या पनि सुनाउनु होला। आफू चाहिँ केही पनि भन्नु भएन भने बालबालिकाले त मेरो बुवा आमासँग पैसाको रुख छ भन्ने पनि सोच्न सक्छन् क्या। हामी भन्दै भन्दैनौँ हामीलाई समस्या छ भनेर, बालबालिकाले सोच्न सक्छन् हो मेरो बाबुआमाले त सबै कुरा गरिदिन्छ, जे मागे पनि दिन्छ भन्यो। पछि बिस्तारै बिस्तारै चाहिँ अनि आफूलाई दिन नसक्दाखेरि चाहिँ रिस उठ्छ बुवा आमासँग पनि, बुवा आमालाई पनि गाह्रो पर्छ, तनाव दिन थाल्छन् छोराछोरीले। त्यही भएर गर्न सकिने काम भनेको चाहिँ के रहेछ त, आफ्नो कुराहरू मिलाएर भन्ने बालबालिकालाई। आफूलाई भएको तनाव छ भने पनि मिलाएर उनीहरूसँग सेयर गर्ने। हरेक कुरा नगरे पनि के कुरा चाहिँ भन्नुपर्छ है। बालबालिकालाई खुसी राख्न अघि पनि मैले भनेको थिएँ, उनीहरूसँग 10-15 मिनट भए पनि दिनको एक्लै उनीहरूसँग टाइम बिताइदिनु भयो भने, समय दिनुभयो भने खुसी हुन सक्छन् है। फ्रेन्डली कसरी हुने भन्नुभएको छ। फ्रेन्डली हुनलाई तपाईँ जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै नै भन्नु, केही कुरा ढाँट्ने, लुकाउने, झुटो बोल्ने पनि परेन। र सबैसँग चाहिँ हाई हेल्लो, कोही तपाईँसँग बोलेन भने तपाईँ आफै बोल्दै जाने, हाई हेल्लो गर्ने, नमस्ते भन्ने, आफै फ्रेन्डली हुनुहुन्छ तपाईँ। इरिटेसन र स्लिपलेसनेस भएको छ भने निन्द्राको कारण निन्द्रा नपुगेर भएको हो कि स्लिपलेसनेस, त्यो पनि थाहा पाउनु होला होइन। र इरिटेसन र स्लिपलेसनेस धेरै छ र समस्या भइरहेको छ, तपाईँलाई गाह्रो भइरहेको छ भने चाहिँ अरूसँग भन्नु होला, मनोविमर्शकर्तासँग पनि भन्नु होला। यदि तपाईँलाई साँच्चै गाह्रो भएको छ भने चाहिँ, यसले गाह्रो पारेको छ दैनिक जीवनमा भने। धेरैजनाको समस्याको कुराहरू गर्नुभएको रहेछ। ल अब तलहरू कुन कुन आयो हेर्छु ल। घरमा कसैलाई कोभिड लागेको छ भने अघि मैले भनेकै कुरा चाहिँ गर्नु है। बट पिपल हेट व्हेन आई बिकम माइसेल्फ। मान्छेले तपाईँलाई हेट गर्छन् तपाईँ आफू हुँदा भने त्यो ग्रुप तपाईँको लागि होइन। त्यो व्यक्तिहरूसँग तपाईँ यदि तपाईँलाई हेट गर्छन् भने एक त के कारणले गरिरहेको छन् त्यो कुरा चाहिँ आफूमा हेर्नु होइन, आफूलाई मजाले हेर्नु, मैले के गरिरहेको छु, अरूलाई गाह्रो पार्ने हेर्नु। यदि तपाईँ आफू बन्दाखेरि खुसी हुनुहुन्छ र अर्को व्यक्तिले चाहिँ तपाईँलाई यदि रुचाइरहेको छैन भने चाहिँ सायद तपाईँको रुचिको व्यक्ति होइन कि तपाईँको साथीभाइहरू, सायद अरू कोही व्यक्ति छ जो तपाईँसँग मिल्ने हेर्नु है। राम्रोसँग पढ्नुभन्दा गेमहरूमा धेरै ध्यान जान्छ। रचनात्मक बन्ने, अरू केही भन्दैन, रचनात्मक क्रियाकलापमा एक्चुअली लागेर हेर्नु, गेम खेल्न मन लाग्न छोड्छ। आफूलाई अलिकति मनपर्ने काम गर्नु गेम बाहेक फोनमा। ए भगवान्, चाइनिजको कोरोना, यो अमेरिकाको कोरोनाको कुरा नगर्नु होइन। अरू केही प्रश्न छ कसैको? प्रश्न यति नै हो कि जस्तो लाग्दैछ मलाई। को हुनुहुन्छ टिमबाट?
त्यो घाँसपास कपासको प्रश्न पनि होइन, मानसिक स्वास्थ्य समस्या सम्बन्धी केही प्रश्नहरू छ भने सोध्नु होला है। रातिमा कम्तीमा पनि 8 घण्टा सुत्नु होला बालबालिकाले, मजाले निन्द्रा पुर्याउनु, अनि त्यसपछि फ्रेस भएर उठिन्छ अनि जति काम पनि मजाले गर्न सकिन्छ। मलाई यो कोभिडको धेरै प्रश्नहरू भन्दा पनि स्वास्थ्य मन्त्रालयले दिएको हटलाइनमा सोध्नु भयो भने सजिलो होला। साउन्ड स्लिप पाउनको लागि चाहिँ सुत्नुभन्दा केही बेर अगाडि नै फोनहरूलाई चाहिँ साइडमा राखिदिने र धेरै तनाव नलिकन, बरु सक्नुहुन्छ भने खाना खाने बित्तिकै सुत्न जाने होइन, खाएको 1-2 घण्टा बसेर बल्ल सुत्न जानु, खाना छिटो खानु होइन, र सुत्न जाने बेलामा पनि तनाव नलिकन जानको लागि, तनाव मुक्त भएर जानको लागि चाहिँ अन्य बाहिरको कुराहरू, यो न्युज स्युज नहेरिकन, टिभी सिभी नहेर्ने, बरु आधी घण्टा अगाडि भए पनि ब्रेक लिनु, फोनहरू सबै छोडिदिनु, आधी घण्टा आनन्दले गएर बसेर बरु सास प्रश्वासहरू राम्रोसँग ध्यान दिने, यो हुन्छ नि प्राणायामहरू गर्ने, अनि मजाले सुत्न सक्नुहुन्छ तपाईँ। बरु सक्नुहुन्छ ध्यान गर्नु मजाले, अनि निन्द्रा लाग्छ। घरमा राम्रो इन्भाइरोमेन्ट बनाउनलाई तपाईलाई गाह्रो भएको कुरा तपाईले अरूलाई सुनाउनु पर्छ, अरूको गाह्रो भएको कुरा तपाईले सुन्नु पर्छ। सबैजना वरिपरिका व्यक्तिहरूलाई खुसी राख्नको लागि आफू नम्र हुनु पर्यो, आफू चाहिँ मजाले बोल्नु पर्यो, आफू रिसाउनु भएन। तपाई रिसाउनु भएन भने अरू व्यक्ति पनि तपाईसँग कम रिसाउँछ, र कम रिसाउँदा रिसाउँदा उनीहरू पनि त्यो रिस्क चाहिँ कम हुँदै हुँदै जान्छ कति चाहिँ पनि। ओके, यति नै होला प्रश्न। अब चाहिँ प्रश्नहरू यति नै जस्तो लाग्यो। को हुनुहुन्छ होस्ट? हजुर एलिसाजी, हजुर थ्याङ्क यू सो मच। प्रश्नहरू सक्यो जस्तो लाग्यो म्याम मलाई। हजुर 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 तपाईँको राम्रो प्रस्तुतिको लागि थुप्रै भाइ बहिनीहरूको जिज्ञासाहरू राख्नुभयो भाइ बहिनीहरूले होइन, र तपाईँले त्यसको उत्तर पनि राम्रोसँग दिनुभयो। सहभागी हुनुभएको भाइ बहिनी, अभिभावक, टेक केयरहरू जतिजना हुनुहुन्छ, धर्मगुरुहरू पनि यहाँ उपस्थित हुनुहुन्छ विभिन्न जिल्लाबाट आज होइन। हामी 3-4 प्रदेशबाटै उपस्थित भएका छौँ। त्यस कारण थुप्रै प्रश्नहरू, भाइ बहिनीहरूको प्रश्नहरू र अभिभावकको प्रश्नहरू पनि यहाँले दिनुभयो। कोही अझ पनि बाँकी छन् होला अभिभावकबाट या केही प्रश्न सोधिहालौँ भन्ने छन् भने चाहिँ अहिले पनि हामीसँग एलिसाजी हुनुहुन्छ। हजुरको विशेष गरेर यो लकडाउनको समयमा मानसिक हाम्रो उसमा तनावमा परेको प्रश्नहरू छन् भने होइन, अझ घरमा सौहार्द र वातावरण सिर्जना गर्न के गर्न सकिन्छ भन्ने प्रश्नहरू केही छन् भने चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। सिद्धान्तजी प्रश्न सोध्नु भएको रहेछ। सिद्धान्तजी फेरि एकचोटि टाइप गर्नुहोस् न प्रश्न, च्याटमा कहाँ गयो गयो देख्नै गाह्रो भयो कि। सिद्धान्तजीको प्रश्न चाहिँ फेरि पुनः एकचोटि सोध्नु होला नि है। हजुर, धर्मगुरु तर्फबाट म केही प्रस्तुत गर्दछु। हुन्छ हुन्छ भन्नु न। आदरणीय सभापति, यस सभाका अध्यक्षज्यू, बाहिरबाट पाल्नु हुनुभएका दिदी बहिनी तथा दाजुभाइ सबैमा हार्दिक स्वागत गर्दछु। म धर्मगुरुको तर्फबाट हामीले व्याकरण पढ्दाखेरि पढेका थियौं, चित्ता दहति निर्जीवम चिन्ता दहति जीवितम। चित्ताले चाहिँ हुतासन नाम गरिएकी अग्निले चाहिँ मरेको लासलाई मात्रै जलाउँदछ, चिन्ताले चाहिँ सारा जीवित भएका प्राणीहरूलाई सबैलाई जलाउँछ भन्ने हामीले पढेका थियौं। आज तपाईले धेरै कुराहरू भन्नुभयो, ज्यादै खुसी लाग्यो बालबालिकाका निमित्तमा। त्यस्तै अब धृति क्षमा दमोस्तीय शौचम इन्द्रिय निग्रह। अब धृति क्षमा दमोस्तीय शौचम इन्द्रिय निग्रह भनेको चाहिँ धृति भनेको जस्तो सुकै आपतकाल पर्दाखेरि पनि धैर्यता धारणा गर्नु भन्ने छ धर्म संवादमा। क्षमा सकेसम्म अर्काले कुनै प्रकारको आवाज अथवा उशृङ्खला शब्दहरू प्रयोग गर्छ भने पनि सकेसम्म त्यसलाई क्षमा दिनु। चाहिँ शान्त गर्नु, आक्रोश नहुनु, सारा इन्द्रियहरूलाई खिचेर एकत्रित गराउनु। धृति अस्तेय अर्काको इच्छा कुनै काम पनि नगर्नु, जसलाई जस्तो इच्छा छ त्यही अनुसारको मात्रै काम प्रस्तुत गर्नु। त्योदेखि बाहेक इच्छा विरुद्ध अर्काको काम कुनै पनि इच्छा विरुद्ध लिनु दिनु नगर्नु। अस्तेय शौचम आफ्नो शरीर जहिले पनि सफा राख्नु, शुद्ध बस्नु, पवित्र राख्नु, दिनलाई गन्धाहरू दुर्गन्धहरू शरीरमा नराख्नु। शौचम इन्द्रिय निग्रह हाम्रा शरीरमा
10 इन्द्रियहरू छन् त्यसलाई चाहिँ एकत्रित पारेर कन्ट्रोल गरेर राख्नु, मनलाई दौडिन नदिनु, मनलाई एकत्रित पार्नु। धृति क्षमा दमस्ति शौचम इन्द्रिय निग्रह भनेर चाहिँ यसरी धर्मका लक्षणहरू बताएको छ। म यो सभ्य समाजमा यो अभिमुखीकरणको संयोग सारा समस्त उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी तथा अध्यक्ष लगायतलाई म यही कुरा प्रस्तुत गर्दछु कि सदा सर्वदा शान्त हुनुभन्दा जस्तो ठुलो अर्थ केही पनि छैन। सबैमा तलतिरका आफूभन्दा तलतिरकालाई सबैलाई क्षमा गर्नु, माया गर्नु, आफूभन्दा मास्टरका लागि मान सम्मान इत्यादि गर्नु भन्दै म यो 2 शब्द यहीँ नै टुङ्ग्याउँछु। जय नेपाल। धन्यवाद गुरु, आदरणीय गुरु। यहाँले पनि मानसिक स्तरमा हामी कसरी स्वस्थ रहन सक्छौँ र आफू र अरूलाई पनि कसरी स्वस्थ बनेर एउटा सभ्य मानिस बन्न सक्छौँ भन्ने जुन धर्म ग्रन्थलाई को स्तुतिहरू प्रस्तुत गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ यहाँ सानो भाइ बहिनीहरू धेरैजना उपस्थित हुनुहुन्छ, त्यस कारण 18 वर्षसम्म भएका भाइ बहिनीहरूले चाहिँ च्याट बक्समा नाम र एज र कुन जिल्लाबाट आउनु भएको त्यो च्याट बक्समा लेखिदिनु हुनको लागि हार्दिक अनुरोध गरे। उपस्थित हुनुभएको सम्पूर्ण भाइ बहिनीहरूले आफू च्याट बक्समा आफू कुन जिल्लाबाट उपस्थित हुनुभएको छ, यहाँको नाम के हो र यहाँको कन्ट्याक्ट नम्बर, सेल नम्बरहरू चाहिँ लेखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। हामी फेरि यस्तै यस्तै कार्यक्रमहरूमा तपाईँहरूसँग फेरि भेट हुन्छौँ। त्यस कारण कृपया तपाईँहरूसँग समन्वय राख्नको लागि, तपाईँहरूसँग फेरि यस्तै यस्तै कार्यक्रम लिएर आउनको लागि चाहिँ तपाईँहरूको एड्रेसहरू हामीलाई चाहिन्छ। त्यस कारण यो च्याट बक्स लेखिदिनु हुनको लागि भाइ बहिनीहरूको लागि चाहिँ मैले विशेष अनुरोध गरेँ। हजुर, मेरो चाहिँ ठेगाना चाहिँ यो हरिपुर वार्ड नम्बर 8 हो। मोबाइल नम्बर चाहिँ 98 61 98 61 28 60 55 हो। यहाँ उपस्थित हुनुभएको कसैलाई केही प्रश्नहरू छ भने पनि मैले यहाँलाई राख्न अनुरोध गरेँ। हेलो, मलाई सुनिरहनु भएको छ सहभागी सबैजनाले? हजुर, मलाई अरू कुरा भन्नु छैन। तपाईहरु आइदिनु भयो, मासमा भेला गरिदिनु भयो, अनम्युट गरिदिनु भयो। अब आइलो ल, म सिक्नुहुन्छ खुसी लाग्यो। मैले एउटा हजुर मैले म्यामसँग एउटा जिज्ञासा राख्न खोजे। उहाँले अघि एउटा स्लाइडमा एलिसा म्यामसँग एउटा स्लाइडमा उहाँहरूले समानुभूति शब्द चलाउनु भएको थियो। ठ्याक्कै त्यतिखेर मेरो यतातिर लाइन गएको कारणले सबै कुरो बुझ्न सकिएन त्यो स्लाइडमा। त्यसले समानुभूति शब्दको अलिकता व्याख्या सुन्न पाए राम्रो हुन्थ्यो। समानुभूति भनेको चाहिँ म जस्तो महसुस गर्छु नि, जस्तै अर्काको जुत्तामा आफूलाई राखेर हेर्ने, अर्काको ठाउँमा आफूलाई राखेर हेर्ने भनिन्छ नि। जस्तै मानौँ तपाईँ एकदमै टाउको दुखेर बसिराख्नु भएको छ भने चाहिँ मैले लगेर बिचारा तपाईँलाई टाउको दुखेछ भन्दा पनि लगेर चाहिँ टाउको दुखेको बेला म भएको भए के गर्थेँ त, म तपाईँको ठाउँमा भएको भए के गर्थेँ त भन्दा दबाई चाहिन्थ्यो, मलाई तातो पानी चाहिन्थ्यो होला। मैले लगेर चाहिँ म तपाईँको ठाउँमा बसेर त्यो अवस्थालाई अवलोकन गरेर चाहिँ जुन क्रियाकलाप गर्छु नि, जस्तै म बच्चा हुँदा मैले अहिले कति गाली गर्छु होला, सायद मेरो भाइ बहिनीलाई गाली गरेँ होला होइन, तर मै बच्चा हुँदाखेरि पनि म त त्यस्तै व्यवहार देखाउँथेँ, मलाई त थाहा हुँदैन थियो के गर्ने भनेर। त्यही भएर अर्काको ठाउँमा आफूलाई राखेर हेरेर यो अवस्थामा चाहिँ साँच्ची नै म पनि यही गर्थेँ कि त भन्ने कुरा बुझेर चाहिँ व्यवहार गर्नु चाहिँ समानुभूति हो क्या। त्यही भएर मलाई कसैले यो के हो भनेर सोद्धा कुट्यो भने त मलाई पनि चित्त दुख्थ्यो नि त। अनि त्यो कुरा चाहिँ हामीले भन्नु चाहिँ समानुभूति भनिन्छ है। अनि सहानुभूति? सहानुभूति भनेको चाहिँ बिचरा भन्ने के, कसैलाई ए बिचरा त्यसलाई त यस्तो भएछ नि भन्ने। हामी गर्ने चाहिँ केहीवाला छैनौँ। जा म्याडम त हराउनु भयो त। हजुर, हेलो, सबैले सुनिरहनु भएको छ मलाई?
हामी सुनिरहेको लगभग छु। सुनिरहेको हजुर छु। अन्तिम अवस्था अन्तिम क्षणमा आइसकेका छौँ। लगभग हाम्रा थुप्रै जिज्ञासाहरू चाहिँ हाम्रो म्याडमले होइन उत्तर दिनु भइसकेको छ। मैले चाहिँ यहाँ च्याट बक्समा हजुर भाइ बहिनी यहाँ उपस्थित भइरहनु भएको भाइ बहिनीहरूलाई चाहिँ सर्वप्रथम आफ्नो कन्ट्याक्ट नम्बर, आफू कुन जिल्लाबाट उपस्थित हुनुभएको र नाम र एज मिल्छ भने एजलाई पनि तपाईँहरूले कोड गरेर यहाँ राखिदिनु भयो भने चाहिँ हामी फेरि हजुरहरूसँग सम्पर्कमा आउनेछौँ। र त्यसपछि चाहिँ फेरि एउटा सानो जानकारी के दिन चाह्यो भने यो आज चाहिँ हामीले चाहिँ होइन बाल मनोविज्ञसँग जसरी म्याडमसँग कुरा गर्यौँ, भोलि चाहिँ यही होइन यो कोभिडको सिलसिलामा बन्दाको अवस्थामा चाहिँ हामी कसरी धैर्य धारण गर्ने, अघि नै भन्नुभयो धेरैजनाले धर्मगुरुहरूसँग बस्दाखेरि धर्मको कुराहरू गर्दाखेरि चाहिँ हामीमा ईश्वरसँग आस्था राख्छौँ हामी, र ईश्वरसँग आस्था राख्दाखेरि यस्ता समस्याहरू पर्दाखेरि अझ पनि हामी ईश्वरहरूसँग नजिक हुन्छौँ, भगवान्सँग नजिक हुन्छौँ। त्यो अनुसारको हाम्रो आफ्नो यो पूजापाठ होइन दैनिक विभिन्न क्रियाकलापहरू गर्छौँ र यसमा मनोबल उच्च पार्न, धैर्य धारण गर्न, यो एकदम विषम परिस्थिति नकारात्मक अवस्थालाई अझ सकारात्मक रूपमा लिनलाई होइन यो चुनौतीलाई अझ अवसरको रूपमा लिनलाई चाहिँ धर्मविज्ञहरूले अथवा धर्मगुरुहरूले चाहिँ के कस्तो समाजमा भूमिका खेल्न सक्छ भन्ने कुराहरूमा चाहिँ हामी भोलि फेरि 2 बजेदेखि 4 बजेसम्म तपाईँहरूसँग जुममा लिङ्क हुन्छौँ। त्यस कारण हजुर भाइ बहिनीहरूले चाहिँ सर्वप्रथम आफ्नो जिल्ला, आफ्नो कन्ट्याक्ट नम्बर, एज हामीलाई पठाउनु होला र त्यसपछि चाहिँ अन्य हाम्रा जति पनि अभिभावकहरू हुनुहुन्छ, हाम्रो केयर टेकरहरू उपस्थित हुनुभएको छ, धर्मगुरु उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि पुनः यही हामी लिङ्क पठाउँछौँ। भोलि यही प्रोग्रामको कन्टिन्यू लिङ्क पठाउँछौँ, त्यसमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्छौँ र यहाँको नम्बरहरू चाहिँ अवश्य पनि च्याट बक्समा लेखेर हामीलाई पठाइदिनु होला। भाइ बहिनीहरूले चाहिँ एज पनि लेखिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। हजुरहरूको केही जिज्ञासा छ अथवा केही छ भने चाहिँ राख्नु होला। म यहाँ एलिसाजीसँग फेरि पुनः कन्ट्याक्ट गर्नुहोस्, नत्र भए कार्यक्रमको अन्तिम समापनमा हामी आइसकेका छौँ। यहाँ मैले क्षमता श्रेष्ठ भने उहाँले एज लेख्नुभयो, कन्ट्याक्ट नम्बर लेख्नु भएन, त्यसैले कन्ट्याक्ट नम्बर पनि हालिदिन हार्दिक अनुरोध गर्दछु भाइ बहिनीहरूलाई। एलिसाजी फेरि हामी सामु उपस्थित हुनुहुन्छ, तपाईँहरूमध्ये एकदमै प्रश्न एउटा सोध्दै नहुने खालको प्रश्न छ भने चाहिँ राख्नु होला, नत्र हामी अन्तिम समयमा आइसकेका छौँ। कुनै यो विशेष गरेर आजको चाहिँ भाइ बहिनीहरूकै लागि भएको हुनाले भाइ बहिनीहरूले प्रत्यक्ष प्रश्न सोध्नमा लागेको छ उहाँसँग भने चाहिँ हामी एक दुईवटा प्रश्न चाहिँ एलिसाजीसँग हामी सोध्न सक्छौँ। हेलो, त्यसो भए हामीमा प्रश्न छैन भने चाहिँ हामी सबैजनाले चाहिँ यहाँ रियाक्टमा गएर ताली बजाउँ, तपाईँहरू कार्यक्रम कस्तो लाग्यो, राम्रो लाग्यो भने थम्स अप गरौँ है। हजुर हजुर ल, धेरैजनाले ताली थम्स अपहरू गरिरहनु भएको छ, धन्यवाद। अनि हाम्रो भाइ बहिनीहरूको कन्ट्याक्ट नम्बर, एज र कुन जिल्लाबाट उपस्थित हुनुभएको छ त्यो पनि गरिदिनु हार्दिक अनुरोध गर्दछु। म्याम अनम्युट गर्नु प्लिज भन्नुभएको छ को भाइ बहिनीले, उहाँको प्रश्न छ जस्तो लाग्यो। हाम्रो होस्टले एकचोटि हेरिदिनु हुन हार्दिक अनुरोध गरे। सरलाई बड हुनुहुन्छ। हेलो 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 अस्सलाम वालेकुम। हेलो
हजुर यहाँ बहिनी उपस्थित हुनुभएको थियो, बहिनीलाई प्राथमिकता दियो है। हजुर हेलो हजुर म्याम मैले गरेको। नमस्ते म्याम। हजुर नमस्ते। हजुरको प्रश्न केही छ भने राख्नु होला। म्याम कृपया तपाईँ आफ्नो आफ्नो म्युट गर्नु होला। म्याम हजुर अहिले खोल्यो म्याम हामीहरू चाहिँ के भन्छ डिप्रेसनमा जान नदिन चाहिँ के गर्नुपर्छ? हजुर एलिसा जी, हजुर अब सबैको म्युट गरिदिनु होला। एलिसा जी डिप्रेसनमा नजान के गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्नु भइसक्यो। छोटोमा प्रश्न होला एलिसा जी। हेलो एलिसा जी, हजुर ल ठिक छ। अब अन्तिम प्रश्न है, अन्तिम उत्तर चाहिँ सबैको त्यो सामान्य रूपमा हामी यो डिप्रेसन एन्जाइटीमा नजान एउटा मानसिक स्वस्थ हुन बालबालिकाले के गर्नुपर्छ त्यो चाहिँ राख्दिनु होला। हस् धन्यवाद। मानसिक रूपमा स्वस्थ हुनलाई चाहिँ डिप्रेसन भन्ने बित्तिकै अघि मैले भने नैराश्यताको अवस्था, एकदमै दुखी भएको अवस्था, एकदम भित्रदेखि नै आफूलाई केही गर्न उत्साह नआएको अवस्था हो नि त। अब मानसिक रूपमा चाहिँ स्वस्थ हुनलाई डिप्रेसन जस्ता रोगहरू, डिप्रेसन भनेको त हाम्रो त भनौँ न आत्महत्याको कारण पनि भन्न सक्छ क्या, त्यति धेरै नकारात्मक हुन पुग्छौँ हामी होइन। यसबाट बच्नको लागि चाहिँ सुरुमा हामीले गर्न सकिने भनेको चाहिँ आफ्नो पक्षबाट गर्न सकिने भनेको चाहिँ यदि मलाई कुनै कुराले तनाव दिइरहेको छ, गाह्रो भइरहेको छ भने चाहिँ आफ्ना वरिपरिका व्यक्ति जसलाई चाहिँ मैले विश्वास कुरा गर्न पनि अवस्था छैन भन्नुहुन्छ भने मनोपरामर्शकर्ताहरू धेरै हुनुहुन्छ अहिले, जसलाई चाहिँ तपाईँले कुनै पनि सङ्घ संस्थाको मद्दतबाट भनौँ। अब तपाईँले जस्तै 1145मा फोन गरेर महिला हेल्पलाइनमा पनि कुरा गर्न सक्नुभयो, बालबालिकाले चाइल्ड हेल्पलाइनमा 1098मा फोन गर्न सक्नुहुन्छ होइन। कुनै पनि किसिमको टिपिओ नेपाल भन्ने संस्था छ जसले चाहिँ हामीलाई मानसिक स्वास्थ्य समस्या सम्बन्धी सहयोग गर्न मद्दत गर्नुहुन्छ होइन। सुरुमा तपाईँले डिप्रेसन भएको कुरा चाहिँ यदि तपाईँलाई धेरै समयदेखि 2 हप्ता 3 हप्तादेखि चाहिँ एकदम दुःख लागिरहेको छ कुनै कारणले र त्यो झन् बढ्दै गएको छ, नकारात्मक सोचहरू धेरै आउँछन्, मर्न मन लाग्छ अथवा आफूलाई चाहिँ म किन बाँचिरहेको छु, म किन यस्तो छु भन्ने कुराको धेरै यो कुराले चाहिँ तपाईँलाई नराम्रो महसुस हुन्छ, केही गर्न मन लाग्दैन, पहिला जस्तो तपाईँ आफ्नो व्यवहारमा परिवर्तन पाइराख्नु भएको छ, कुनै पनि किसिमको यस्तो समस्या देख्नुहुन्छ भने चाहिँ यो डिप्रेसनको लक्षण हो होइन। अनि यस्तो भएको केसमा चाहिँ सकेसम्म आफ्नो विश्वसनीय व्यक्तिलाई आफ्नो कुरा भन्ने अनि मनोविमर्शकर्ता कहाँ चाहिँ सम्पर्क गर्ने। अहिले फोनबाटै गर्न मिल्छ, कहीँ गइराख्नु पनि परेन अहिले यो अवस्थामा होइन। अनि अर्को भनेको चाहिँ डिप्रेसनबाट बच्नलाई चाहिँ आफूलाई अब रचनात्मक क्रियाकलापमा लगाउने, आफूलाई चाहिँ कुनै पनि कुराले तनाव दिन्छ भने बरु त्यसको व्यवस्थापन गर्ने। तनाव सानै हुँदा सानो तनावलाई व्यवस्थापन गर्यो भने ठुलो बन्नबाट बच्न सकिन्छ क्या। तपाईँलाई विद्यालयमै के कुराले तनाव दिइरहेको छ भाइ बहिनीलाई भने टिचरले केही गर्नु भएको छ भने त्यो कुरा गुम्साएर नराख्नु, अभिभावकलाई भन्नु। घरमा अभिभावकबाट गाह्रो भएको छ भने तपाईँले विश्वास गर्ने आफन्तजन अथवा कोही अब शिक्षकहरूलाई भन्न सक्नुहुन्छ नि भन्नु। साथीभाइबाट समस्या भएको छ भने तपाईँको कुरा कसले सुन्छ भन्ने, ठुलै मान्छेको समस्यामा पनि आफू विश्वास पात्र को छ त उसलाई भन्ने आफ्ना कुराहरू। आफूलाई चाहिँ जे गुम्स्याएर नराख्नु, जति गुम्स्याउनु भयो त्यति धेरै तपाईँलाई गाह्रो हुन्छ आफ्नो समस्यालाई। त्यही भएर आफ्नो भावना चाहिँ खुलेर पोख्नु है। म त केटा मान्छे म रुन हुँदैन, म केटी मान्छे म रिसाउनु हुँदैन होइन। गाह्रो भएको छ भने गाह्रो भएको छ भनेर भन्न सिक्नु पर्यो है। रुनलाई कसैको केहीले छेक्दैन, रुन आउँछ भने रुने, तर त्यो रोइसकेपछि चाहिँ तपाईँलाई हल्का महसुस हुनु पर्यो, फेरि रोएर बस्ने चाहिँ होइन है। धन्यवाद एलिसाजी, एकदमै राम्रोसँग मलाई जहाँसम्म लाग्यो हाम्रो सहभागीहरूको सम्पूर्ण सहभागीहरूको जिज्ञासालाई चाहिँ यहाँले होइन यहाँको प्रस्तुतिले यहाँले च्याट बक्समा हेरेर उत्तर दिनुभएको र डाइरेक्ट सहभागीबाट हात उठाएर जुन प्रश्नहरू सोध्नु भएको छ त्यसको उत्तरहरू चाहिँ दिँदाखेरि सबै सहभागीहरू चाहिँ सन्तोषजनक भयो होला भन्ने लाग्छ। हामी फेरि यस्ता कार्यक्रमहरू गर्छौँ र भोलि हामी यही 2 बजेदेखि 4 बजेसम्म चाहिँ विभिन्न धर्मको अगुवाहरू
अगुवाहरू होइन, राष्ट्रिय स्तरका अगुवाहरू, धार्मिक रिलिजियस एक्सपर्ट भन्छौँ नि, जसले चाहिँ धर्म ग्रन्थहरू राम्रोसँग पढेको छ। यो कोभिडको बेलामा चाहिँ मानिसहरूलाई कसरी धैर्य धारण गर्ने, कसरी आफ्नो आत्मबल उच्च गर्ने, कसरी आध्यात्मिक रूपमा आफू कसरी होइन स्वच्छ बन्ने, समाज आफ्नो परिवार कसरी राम्रो राख्ने भन्ने कुरामा चाहिँ हाम्रो धर्मगुरुहरूको प्रस्तुति छ। हामीले चाहिँ विभिन्न धार्मिक अगुवालाई लिन्छौँ। बुद्धिस्ट धार्मिक अगुवा हुनुहुन्छ हामीसँग, क्रिस्चियनबाट पनि धार्मिक अगुवा हुनुहुन्छ, हिन्दूबाट पनि हुनुहुन्छ होइन, र इस्लामबाट पनि हुनुहुन्छ। र त्यसै गरी अन्तर धार्मिक भनेको विभिन्न धर्मलाई थियोलोजिकल भनिन्छ नि, आध्यात्मिक रूपमा जसरी तपाईँले आफ्नो बुवा आमाहरूले पूजा पाठ गरेको, विभिन्न प्रार्थनाहरू गरेको, अथवा तपाईँले आफ्नो समाज वरिपरि होइन कसैले नमाज पढेको, कसैले घन्टा बजाएर आराधना गरेको, कसैले चाहिँ प्रे गरेको, त्यो डिफ्रेन्ट तरिकाहरू छन् होइन आत्मा शान्तिको लागि हो। त्यस्तोको बारेमा चाहिँ हामी भोलि विभिन्न धार्मिक अगुवाहरूसँग चाहिँ यस्तै प्रस्तुतिहरू हुन्छ। त्यस कारण आदरणीय आज सहभागी हुनुभएको सम्पूर्ण भाइ बहिनीहरूलाई पनि अनि आदरणीय अभिभावक र उपस्थिति सम्पूर्ण धर्मगुरुहरू हुनुहुन्छ, उहाँलाई फेरि हामी यो लिङ्क पठाउँछौँ। र आज अन्तिममा आइसक्नु भएको छ, हामी एलिसाजीलाई क्ल्याप दिएर धन्यवाद गरौँ। र अब कार्यक्रमको समापनको लागि चाहिँ हामी अघि नै भने हामी चाहिँ निरन नेपाल नेसनल इन्टर रिलिजियस नेटवर्क नेपाल र वर्ल्ड भिजन इन्टरनेसनलको सहयोगमा यो कार्यक्रम सञ्चालन गर्दैछौँ। निरन नेपालले विशेष गरेर भाइ बहिनी र महिलाहरूको क्षेत्रमा काम गर्छ होइन, धर्मगुरुहरूसँग मिलेर भने। यस्तै गरेर वर्ल्ड भिजन इन्टरनेसनलले तपाईँहरू धेरै सुन्नुभएको छ, यो विशेष बालबालिकाको सर्वाङ्गीन विकासको शिक्षा, स्वास्थ्य, अझ एकदमै पिछडेका बालबालिकाहरू, अपाङ्ग अवस्थामा रहेका बालबालिकाहरूको लागि काम गर्छ। र अब आज हामी अन्तिम समयमा कार्यक्रमको समापन गरिदिनुको लागि चाहिँ हाम्रो सायद यहाँ बिछुनी डाक्टर अनुजा गुरुमा हुनुहुन्छ होला उपस्थित। हिजो उहाँ त केही सन्चो नभए पनि उपस्थित हुनुभएको छ। यदि डाक्टर बिछुनी अनुजा गुरुमा हुनुहुँदैन भने चाहिँ हामीसँग अन्य हाम्रो उपस्थित हुनुभएको महिला सहभागी गुरु रति म्याडम हुनुहुन्छ होला। कार्यक्रमको कस्तो लाग्यो र धन्यवाद गरी कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक अनुरोध गरे। अनुजा गुरुमा हजुर हुनुहुन्छ? सायद मलाई लाग्छ उहाँ बिरामी हुनुहुन्थ्यो, अस्ति मात्र अपरेसन भएको। त्यस कारण हाम्रो चाहिँ ज्योतिष महासङ्घबाट चाहिँ रति देवी जोशी श्रेष्ठ हुनुहुन्छ, उहाँलाई कार्यक्रमको समापन गरिदिनको लागि हार्दिक अनुरोध गरेर समापन गर्ने पूर्व हाम्रो अध्यक्षजी हुनुहुन्छ निरन नेपालको, त्यसको बारेमा निरनको बारेमा थोरै जानकारी दिए अनि रति म्याडमलाई चाहिँ कार्यक्रमको समापन गरिदिनको हार्दिक अनुरोध गरेँ। त्यस कारण होस्ट अर्मानजीलाई चाहिँ हर्ष सरलाई चाहिँ 2 मिनटको समय दिनको लागि हार्दिक अनुरोध गरेँ हाम्रो अध्यक्षज्यू। हजुर। अनम्युट भयो नि? ओके। सबैलाई नमस्कार। म हर्ष थापा, निरनको अध्यक्ष। र सबभन्दा पहिला म यो आजको जुन एउटा बाल मनोविज्ञान सम्बन्धमा उपस्थित हुनुहुने सम्पूर्ण बाल बालिकाहरूलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र यसका साथमा हाम्रा विभिन्न हाम्रो भनौँ भने 3वटा प्रदेशबाट हामी बागमती प्रदेश भएको हुनाले 3वटा प्रदेशबाट नै प्रतिनिधित्व गर्नुहुने धार्मिक अगुवाहरू र विशेष गरी अहिलेको सेसन चलाइरहनु हुने अलिसा अधिकारीजी र यो निरन नेपालको अहिलेको जुन प्रोग्रामलाई विशेष सहयोग गरेर यो बालबालिका सम्बन्धी प्रोग्राम अगाडि बढाउन हामीलाई उत्साह थप्नुहुने भिजनका साथीहरू सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हामीले अहिलेको अवस्थामा कोभिडको अवस्था 19 अवस्था यसको महामारी छँदै छ। लकडाउन भएर हामी घरमा घरभित्रै थुनिएर बस्नुपर्ने अवस्था छ र बाल वय जुन बाल उमेर छ, बाल उमेर भनेको खेल्ने चल्ने र घरबाट खेल्न जानुपर्ने अवस्थामा
एउटा घरभित्र एउटा कोठाभित्र सीमित रहनुपर्ने जुन एउटा बाध्यता अवस्था छ, यस अवस्थामा बच्चाहरूको धेरै बच्चाहरूको पढाइप्रति लगनशीलता नहुने र अब घरमै बस्दाखेरि केही रूपले पारिवारिक हिसाबले पनि उनीहरूलाई अलिकति चाहिँ प्रेसर पर्ने र अरू कुरो पढ्न मन नलाग्ने, यी विभिन्न कारणहरू छन्। त्यसले गर्दाखेरि बालबालिकाहरूको चाहिँ स्किल नै अब स्किल नै घट्ला भन्ने डर हामीलाई भइरहेको छ। किनभने उनीहरूले एउटा जुन पढ्ने वातावरण लगभग 2 वर्षदेखि हामी जुन एउटा यो कोभिडको कारणले एउटा प्रताडित छौँ र जाँच दिन पाइएको छैन, पढ्नलाई स्कुल जान पाइएको छैन र धेरै गाह्रो अवस्था छ। यस अवस्थामा यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने, कसरी बालबालिकासँग एउटा चाहिँ सहयात्रा गर्ने, अभिभावकको कर्तव्य के हुन्छ र के अरे बालबालिकाहरूको पनि आफ्नो एउटा चाहिँ कर्तव्य के हुन्छ भन्ने विषयमा आज जुन एउटा डिटेलमा अधिकारीजीले जुन बताउनु भयो, यसमा हामी सबैले मनन गरौँ, त्यसलाई हाम्रो व्यवहारमा प्रयोग गरौँ। जुन आज सहभागी हुनुहुने बालबालिकाहरूले पनि आज भनिएका कुराहरूलाई मनन गरेर त्यही अनुसारको आफूलाई एङ्गेज गर्ने अगाडि बढौँ। र अभिभावकहरू जो धार्मिक क्षेत्रका धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो घर परिवारदेखि लिएर आफ्नो समाजमा यो किसिमको एउटा चाहिँ बाल मनोचिकित्साको रूपमा अथवा बाल बालिकाको एउटा विचारलाई कसरी चाहिँ यसलाई चाहिँ उनीहरूको विचार अनुसार चाहिँ हामी कसरी बढ्ने भन्ने विषयमा अलिकति यहाँहरूले पोजिटिभ एउटा विचारहरू चाहिँ यहाँहरूले अवश्य पनि लानुहुनेछ र आफ्नो क्षेत्रमा चाहिँ यो विचार विमर्श गर्नुहुनेछ भन्दै सम्पूर्णमा पुनः हार्दिक धन्यवाद दिँदै म पनि बिदा लिन चाहन्छु। हस्त धन्यवाद, सबैलाई प्रणाम। हस् सर अध्यक्षज्यू, हाम्रो उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ निडर नेपालको तर्फबाट। अब चाहिँ कार्यक्रमको समापन गर्न हुनको लागि मैले यहाँ रति म्याडमलाई हार्दिक अनुरोध गरेँ। उहाँ चाहिँ ज्योतिष महासङ्घको अध्यक्ष हुनुहुन्छ र हाम्रो निडर नेपालको केन्द्रीय बोर्डको सदस्य हुनुहुन्छ। रति म्याडम, हजुरले सुनिरहनु भएको छ? सबैलाई नमस्कार। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई म फेरि पुनः एकचोटि नमस्कार गर्छु। म रति जोशी श्रेष्ठ, निरनको सदस्य र राष्ट्रिय महिला ज्योतिष सङ्घको अध्यक्ष। यो कार्यक्रम आजको लागि समाप्त भए पनि भोलि फेरि हामी गुरुहरूको कार्यक्रम छ भन्ने कुरा हाम्रो नाइदा म्यामले जनाइसक्नुभयो र यसरी हामी घरमै बसेर पनि धेरै सङ्ख्यामा बसेर हामीले यसरी बालबालिकाहरू र बालबालिकाको मनोविज्ञानसँग सम्बन्धित कुराहरू यसरी सँगै बसेर सुन्न पाउनुमा वर्ल्ड भिजनको पनि ठुलो हात रहेको छ। वर्ल्ड भिजनलाई पनि हामी निरन संस्थाको तर्फबाट हामी सधैँ नै वर्ल्ड भिजनप्रति हामी कृतज्ञ रहेका छौँ। र समय धेरै गइसक्यो, 4 बजे भनेर नाइदा म्यामले भन्नुभएको हो, तर पनि म पनि ज्योतिष भएको नाताले र गुरु भएकै नाताले मैले पनि केही शब्द भन्नुपर्छ, एकदम थोरै मात्र। आत्मन प्रतिकूलाने परेशान न समाचरेट। आत्मन प्रतिकूलाने परेशान न समाचरेट अर्थात् चाहिँ नि आफूलाई मन नपर्ने कुरा, आफूलाई प्रतिकूल हुने कुरा चाहिँ नि नगर्नु, अरूमाथि नगर्नु भन्ने एउटा यो आध्यात्मिक दर्शन रहेको छ। यो दर्शन एकदमै महत्त्वपूर्ण दर्शन हो। अहिले हामी कोभिड-19 को मारमा परिरहेछौँ र सबै घरमा बसिरहेछौँ। घरमा अहिले हामीले परिवारमा चाहिँ नि बस्दाखेरि पनि हामीले परिवारभित्रको सम्पूर्ण सदस्यहरूलाई चाहिँ नि सदस्यहरूसँग हामीले यस्तो व्यवहार गर्नुपर्छ, आफूलाई मन नपर्ने कुरा अरूसँग नगर्नु भन्नुको मतलब नै हामीले अरूसँग मन पर्ने कुराहरू गर्नु भनेको हो। र यसै कुरालाई नै हामीले मध्यनजर गर्दै सम्पूर्ण परिवारहरू मिलिजुली बसिराख्यौँ, सबैले आफ्नो परिवारको ख्याल गऱ्यौँ भने अघि जुन बाल मनोविज्ञानको कुराहरू आइरहेको छ, बाल मनोविज्ञान मात्र होइन, मानसिक स्वास्थ्य ठुलोहरूलाई पनि पर्ने सम्भावनाहरू छ। ठुलो सानो कसैलाई
पनि प्रताडना नहोस्। हामीले अहिले भनेको लाई चाहिँ नि हृदयङ्गम गरी कसैलाई पनि मन छुने मन दुख्ने कुराहरू नगरौँ र हामी सबैजना हाँसी खुसी भएर सँगै मिलिजुली गरेर बाँच्न सकौँ। बाँच्नु नै अहिलेको लागि एकदमै महत्त्वपूर्ण कुरा भइरहेको छ र यति भन्दै म फेरि एकचोटि उपस्थित सम्पूर्णलाई फेरि एकचोटि धन्यवाद समेत दिएर यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद हजुर। कार्यक्रम समापन भएछ होइन म्याम? भोलि हामी सबै फेरि भेट्छौँ होइन म्याडम? हजुर हजुर हजुर, हस् हस्, नमस्कार।